खाना खान निकैचोटि बोलाउँदा पनि नगएपछि मामु आफै कोठामा आउनुभयो। म एक्लै उदास तर आनन्ददायी भावमा बसिरहेकी थिएँ। उदास यस अर्थमा सधैँ साथ हुने दिदी आजबाट हुनुहुने छैन। आनन्द यस अर्थमा दिदीले प्रेमको बाटो रोज्नुभयो। यसले घरमा दिने परिणामको किन हो मतलबै पो थिएन। चौपट्ट खुसी लाग्दै आफैमा खिटका छुट्दै थियो। खोइ रिदिमा मामुले सोध्नुभयो। केही बेर बोलिन। मेरो मौनता र मुहारको भावले मामुलाई केही सशङ्कित बनाएछ। फेरि सोध्नुभयो, कता गई? यत्रो बेर भइसक्यो खाना खान बोलाएको? मलाई अब धेरै बेर कुरो लुकाउनु उचित लागेन। बिस्तारै भने, दिदी त जानुभयो। कहाँ? आफ्नै राजासँग। के भन्छेस? कोसँग? कतिखेर? अघि बाहिर निस्किया बेला। लौ न, अब के गर्ने होला? बाबा बाबा मामु अत्तालिँदै बाहिरिनुभयो। केही बेरमा दुवैजना आउनुभयो कोठामा। बाफ्रे, बाबाको त्यस्तो विद्रूप रूप कल्पनै गरेकी थिइनँ। अन्तर्मुखी र केही कडा भए पनि भद्र मेरो बाबा अहिले रिसको भकुण्ड हुनुभयो। कहाँ गइरे थियो? गर्जिनुभयो बाबा। तर्सिएँ म। सुधीर दासँग। किन हो दिदीको राजा भन्ने आँट आएन बाबाको अघि। भनेपछि तँलाई थाहा थियो, चिन्थिस् त? भन्नै बसिरहेँ। हामीलाई किन भनिनस्? बाबाले उज्याइसकेको हात थाम्नुभयो। मामुले नम्ठौँदा कहिलेकाहीँ प्याट्ठ पार्नुहुन्थ्यो, तर बाबाले कहिले गाली गर्ने मौका समेत पाउनुभएको थिएन। बाहिर बाहिर डर लागे पनि भित्र खुसी थामिएकै थिएन। दिदीको चिठीले नै बोलोस् अब सबै, यही सोचेर डराउँदै दिए बाबालाई। हिँडारमा पसिनाका थोपा टल्काउँदै अत्यासिलो पारामा पढ्नुभयो बाबाले। थुक्क, अब कसरी देखाउने नाक यत्र आफन्त र कुटुम्बको अघि? दोद्रे स्वरमा बाबाले चिन्ता उखल्नुभयो। मास्क लगाएर। कस्तो उच्छट उत्तर आयो मनमा। भन्ने आँट किन गर्थेँ? मनमा नै खित्किएँ थामेर। तर मामु खाटमा बसेर सुकसुकाउन थाल्नुभयो। यो कस्तो सङ्कटमा पारी डङ्खिनीले। आँटो समाउनै थियो भने किन समाइन फुलमाला अघि नै? बाबाको रिस बिस्तारै ग्लानी र पीडामा परिणत भइरहेको थियो। उफ, अब के गर्ने? बाबाले मामु र मलाई पालै पालो हेर्दै भन्नुभयो। कि यसकै कुरो चलाउँ? मनको खितखित खोलै खोला कुद्यो। के सुन्नुपर्छ यो कानले पनि? कहलिएँ। खाटको अलिक पर बसेकी मामुले हत्तपत्त आएर हँगाल्नुभयो मलाई। के भनेको त्यस्तो? बाबातिर कर्के आँखा पसारेर मेरो केस मिलाउँदै भन्नुभयो मामुले। हत्तपत्त बाबाको कुरा नकाट्ने मामु अहिले भने स्पष्ट विरोधी देखिनुभयो। धेरै दिन भइसकेको रहेछ मामुको समीपमा नबसेको। मामुका नरम औँलाहरूको मायालु ठुङ नखाएको। सायद तिम्रै प्रेमले टाढिए कि? एक्कासी पक्लिएछु मामुको ममतामा। बाबाको त्यस्तो कठोर प्रस्तावको प्रहारबाट जोकिन उहाँको काखमा गोप्ठिन पुगेँ म। बाबा के पलाग्दै हुनुहुन्थ्यो। स्वर पनि निकै काँपिसकेको थियो। गलेको जिउलाई खाटमा बिसाउनुभयो। एक्कासी परेको वज्रपातलाई सम्हाल्न नसक्दा निस्केको अघिको बोलीप्रति पश्चातापको भाव झल्किरहेको थियो उहाँको मुहारमा। चुप लागेर सुनिरह्यौँ मामु र मैले। बाबालाई यत्तिको निरीह कहिल्यै देखेको थिइनँ मैले। सधैँ एक बिहानै पशुपतिको फेरो मारेपछि नुहाएर अफिस पुगी दिनभर ज्योतिष कर्ममा व्यस्त बनेर साँझमा फर्कदा समेत उहाँमा उत्तिकै ताजगी देखिन्थ्यो। तर अफसोस, नामु ज्योतिष भएर के गर्नु? आफ्नै घरमा निम्ति रहेको दुर्भाग्यको कुनै अनुमान लाउन सक्नु भएन उहाँले। कलङ्कको कालो पोती पात्तर्नीले खुकुरे नपाएको दुःख पाउँछ अब त्यसले। यसलाई पनि छोको होला नि त्यसको छायाले। बाबाको शङ्का अब मतिर सोचियो। कि हेरिसकिस् तैँले पनि तेरो नाठ हो? बाबा फेरि झन्किनुभयो। मुन्टो हल्लाए र मामुको काखमा असल उकाएँ। निकै बेर आक्रोश र दुखेसो पोख्नुभयो बाबाले। उहाँका लागि दिदी मरिसक्नुभयो रे। सुन्दा पनि आङ जिरिङ्ग भएर आयो। बाबा मामु त्यहाँ हुन्जेल त मलाई यो प्रेम भन्ने चिजदेखि साह्रै डर लागेर आयो। गर्नै नहुने चिज रहेछ यो। जवानीको प्रेम र छेडिक आकर्षणले निम्त्याएका नतिजाका विविध उदाहरण सुनाउँदै मलाई सम्झाएर जानुभयो उहाँहरू। अनि बल्ल पो एकान्तमा परेको मनले तिमीलाई सम्झियो। तिमी दिमागमा आउने बित्तिकै भर्खरै मेरो सामु के भएको थियो सारा भुलेँ मैले। सत्य, यसमा मेरो नियत छँदै थिएन। मेरो नियत त बरु बाबा मामुकै कुरोमा आफूलाई बिस्तारै ढाल्ने थियो। नियतलाई समेत नियन्त्रण गर्ने क्या गजबको शक्ति प्रेमको। यसका अघि म लुली भएँ। हाफसे आफ औँलाहरू फुके मोबाइलको म्यासेन्जरमा। मेरो बाँदर, मेरो फुच्छे, मेरो राजा। दुनियाँले टुटाउन खोजे पनि टुट्ने छैन माया मेरो। संसारले छुटाउन खोजे पनि छुट्ने छैन छाया मेरो। मेरो माया तिमी हौ, मेरो छाया तिमी हौ। मायाको पोखरीमा पौडदै गरेका हामी अब जस्तो गहिराइमा पनि चाल मान्न अभ्यस्त भयौँ। सँगसँगै पढाइमा पनि आफूलाई उस्तै व्यस्त राख्नु थियो। चाहनालाई मनभित्रै कस्नु थियो। आउन लागेको प्री बोर्डमा गतिलो रिजल्ट निकाल्नु थियो। त्यसैले त गुणा धस्नु थियो। सास नबिसाई खटिएका बेला अकस्मात फोन पो आयो नचिनेको नम्बरबाट।
हेलो, पर्फलासी बोल्नुभएको हो? मिठो बोली भएकी महिलाको आवाज सुनियो उताबाट। आश्चर्यचकित हुँदै जवाफ फर्काएँ, हजुर हो त, बधाई छ। हजुर केका लागि? म ग्रिनवुड क्याफेबाट म्यानेजर बोल्दैछु। तपाईँले अस्ति काठमाडौँ मलमा सपिङ गर्दा भर्नुभएको गिफ्ट लटरी अन्तर्गत तपाईँलाई हाम्रो क्याफेमा फ्री लन्च वा डिनरको प्याकेज परेको छ। उपयुक्त समय मिलाएर 1 हप्ताभित्र आउनुहोला फोन गरेर। छक्क पर्नु। अस्ति दिदीको इङ्गेजमेन्ट सपिङ गर्दा काठमाडौँ मलको एउटा सपमा लटरी राखिएको थियो। पर्छ भन्ने खासै विश्वास नराखी भरेकी थिएँ। खै के प्याकेज पर्न सक्छ भन्दै थियो, यादै थिएन। दिदीको इङ्गेजमेन्ट बेअर्थ भयो। लटरीले भने केही अर्थ राखेछ। दुवै भगवानको कृपा। हुन्छ, स्याटरडे आउँछ होला। अप्रत्याशित आइपरेको चिट्ठाले खुसी दियो अकस्मात। कसलाई लगौँ अब? आयुषमा? नाइ तिमी हुँदाहुँदै किन पुगु पर? लाग्यो सरप्राइज दिने सुनौलो मौका यही हो। ओ क्याप्टेनजी, पर्सि हामी भेट्न सक्छौँ? मेसेज पठाएको केही बेरमा उताबाट जवाफ फर्कायो। के छ फुच्ची त्यस्तो? एक्जामको टाइम छ। 2 घन्टालाई मात्र के? त्यति पनि कभर गर्न सक्दैनौ मेरा लागि? तिमीलाई पगाल्ने मेरो आफ्नै हतियार छँदै थियो। तिमी नपग्लिने के कुरा? शनिबार ग्रिनवुड क्याफेमा लन्च गर्ने पक्की भयो हाम्रो। 2 जना मात्र बसेर पहिलोपल्ट लन्च गर्ने सम्झिँदै रोमाञ्चित भवन। शनिबार बिहान ठ्याक्कै 11 बजे कोटेश्वरमा उभिएँ। त्यसको 5 मिनटपछि तिमी पनि आइपुग्यौ। अस्तिभन्दा झनै राम्रो देखिएर। कफी कलरको टी सर्टमा क्या खुलेको मेरो हिरो। अब यो टी सर्टमा के लेखिएको होला? खुल्दुली बढ्यो। नजिकिएपछि पर्पल प्रिन्ट प्रस्टियो। रिड बुक्स नट टी सर्ट। पढेर मुसुक्क हाँसेँ म। के हो फुच्ची, इक्जामको बेला छ, रिड बुक्स नट टी सर्ट ओके? तिमीले त मलाई जिस्कायौ। मजा माने पनि रिसाएजै गरी तिम्रो ढाडमा प्याट्टा हाने। धेरै नजिस्क्याउ है। मेरो प्यारो प्याट्टाले दिएको मजालाई लुकाउँदै भन्यौ तिमीले। हैया, मेरा लागि सुनाएको तिम्रो कृत्रिम पीडामा रमेशै गरेँ मैले। खुच्चिङ। हाहा, हाँस्यौ तिमी। मानौ अघि तिमीलाई दुखेकै थिएन। म पनि हाँसेँ। मानौ अघि दुख्ने गरी हानेकै थिएन। हाँस्दा हाँस्दै एक आपसका हातभित्र हात खप्टियौँ र हिँड्न थाल्यौँ सुस्तरी। केही बेरमा देखियो ग्रिनवुड क्याफेको बोर्ड। दुवो टाँसेर लेखिए चाहिँ हरियो अक्षरमा लेखिएको उक्त बोर्ड निकै आकर्षक देखियो। लहरे मनी प्लान्टले छोपिएको गेट पार गर्दै भित्र पस्यौँ हामी। दुवो ओछ्याइएको नरम बाटो, हिँड्दा पनि डाम बस्ला भनी होस गर्नुपर्ने। सुकेको रुखको कलात्मक हाँगो तेर्सिएको ठिक मुनतिर एउटा टेबल थियो। वाह, पर्पल कलरको सिटले सजाइएको। नजिकै मुरली बाँसको झ्याङ पनि। हौलाभन्दा थोरै मात्र मोटो मुरली बाँस देखेर म मक्ख। माहौलमा मात्र देखिने मुरली बाँस। एकैचोटि नोस्टाल्जिक हुन पुगेँ। माहौल भनेपछि बाल्यकालमा जत्तिको हुरुक्क हुर्केपछि नभइदो रहेछ। तैपनि माहौलको मजा मिश्रित मिठो सम्झनामा उक्त भएँ। साह्रै ह्याप्पी भयौ त। मेरो मग्नतालाई बिथोल्यौ तिमीले। कस्तो ह्याभेन्ली ठाउँ है। क्याफेको वातावरणलाई इङ्कित गरेँ मैले। ठाउँको माथि छिरिङ छिरिङ बस्ने पर्पल कलरकै डेकोरेटरले सङ्गीत थप्दै थियो। या नाम जस्तै ग्रिनरी, अनि त्यसमाथि वुड पनि, अनि यता पर्पल पनि। तिमी आउने टुङ्गो पहिले थियो कि के हो? दायाँतिर तेर्सिएको रुखको ढाड बजायो तिमीले। सधैँ सुनिरहँ लाग्ने तिम्रो कुरा गर्ने शैली। मिल्ने भए राख्थे भित्र कसी मनको थैली। आँखा नजिम्काई हेरिरहे एक नासले। आजै सक्ने भयो हेरेर, पछिलाई पनि राख न केही। अनि यत्तिका दिन भएको थिए हेर्न नपाएको? त्यही पो हेरे कि त। हो त है। त है। अनि तिमी पनि आँखा नजिम्काई एकटकले हेर्न थाल्यौ मलाई। भनौ तिमीले पनि हेर्नैका लागि साँचेका थियो नजर। ब्याकग्राउन्डमा ब्रान्ड एडम्स गाउन थाले। लुक इन्टु माई आइज, यु विल सी वाट यु मिन टु मी। ती बुढा गायक सुन्दा सुन्दा बोर। भर्खरै काठमाडौँमा कन्सर्ट गरेर गएका यिनीबाहेक अर्को गायक संसारमा छैनन् झैँ सर्वत्र यिनकै गीत घन्काइरहेका थिए। स्वरमा जादुगरी देखाए पनि लुक्समा मेरो टिम्बरलाई उछिन्न के सक्नु बुढाले। कता आरा कि हेर्न छोडेर। कल्पनाको जस्टिनलाई के सम्झेको सामुन्नेको जस्टिनले पक्री गयो। कसरी थाहा पाउँथ्यौ बाँदर? छक्क परेँ, मुसुक्क हाँसेँ। लाग्यो मेरो जस्टिन मेरो सामुन्ने छ। कालो भए पनि टलक्क टल्किने आस्कोट र त्यस्तै भातगाउँले टोपी लगाएको वेटर आइपुग्यो मेनु लिएर। हडरबारे त सोचेकै थिएनौ। प्याकेज उनीहरूकै थियो नि। छुपछापै लटरीको टोकन निकालेर वेटरको हातमा थमाइदिएँ। ऊ कुपन लिएर काउन्टरतिर लाग्यो। फेरि एकअर्कालाई निहाल्ने क्रमलाई निरन्तरता दिनमा व्यस्त भयौँ हामी। दारी दाई, तिमीलाई चम्किला मसिना र बाक्ला दारीमा नजर हान्दै जिस्काइदिएँ मैले। दलिदिउँ? तिमीले पनि कायलै पार्ने नजर फर्कायो। एक्कासी मेरो गाला सिकसिकाए तिम्रो दारी दलाई सम्झेर। त्यही बेला काउन्टरमा बस्ने महिला आइपुगिन् हाम्रो टेबलमा। सारीमा सजिएकी ती महिला कतै देख्दै आएको परिचित अनुहार चाहिँ लाग्यो मलाई। तर यत्तिकै लागेको सम्झिएँ, कसैलाई कतै देखे चाहिँ लाग्ने।
यस किसिमको यत्तिकै भइरहन्छ मान्छेलाई कहिलेकाहीँ। तपाईँहरू पो हो लक्की मान्छे। ल स्वागत छ ग्रिनवुड क्याफेमा, म प्रमिला, म्यानेजर। अस्ति फोनमा सुनिए भन्दा मधुर आवाजमा आफ्नो परिचय दिँदै हात मिलाइन् तिनले। म पर्पला, चिनिसकेँ, मुस्कुराइन् उनी। म बबिन, पर्पलाको फ्रेन्ड। तिमीले यसो भनेर आफ्नो परिचय दिँदा टक्क अडिएर हेरिन् केही बेर, अनि मुस्कुराइन्। तिनको त्यो मुस्कानले हामीलाई व्यङ्ग्य आने चाहिँ लाग्यो। के फ्रेन्ड मात्र, बोयफ्रेन्ड भने हुन्न र? ओके, अब लन्चकै कुरा गरौँ। यो प्याकेज अन्तर्गत तपाईँहरूलाई 700 रुपियाँसम्मको फ्री सर्भिस हुनेछ। मेनु हेरेर अर्डर गर्नुहोला। ल इन्जोय योर टाइम, पछि भेटौँला। हुनी गएपछि पछाडि उभिरहेको वेटर अगाडि सर्यो, सजाइदियो मेनुलाई हाम्रो टेबलमा। वाओ, बफ मम। दुवैजना मिलेर मेनु हेरिरहेका बेला प्याच्छ बोल्यौ तिमी। कपाल तान्दिएँ मैले। सरी, दुखिनबाट जोगिन मैतिर टाउको लतार्यो। छाडिदिएँ मैले। 2टा चक्लेट सेक, 1 प्लेट फ्रेन्च फ्राई, 2 प्लेट भेज फ्राइड मोमो र 2टा कोक। यति जोड्दा हुने रहेछ 670। खानै नपाए चाहिँ ठिक्क 700 बनाउनु के सबै होला। 30 रुपियाँ उल्टै हामीले डिस्काउन्ट दियो क्याफेलाई। वेटरले अर्डर लिइरहँदा मेनुतिर फेरि हेर्दै भन्यौ तिमीले। वाओ, बफ सिल्ली। यो सुनेर वेटरले यस्तरी हेऱ्यो मानौ त्यो आइटम उसले टिप्नै लाग्यो। यो ननसेन्स। यसपटक अझ जोडले तान्दिए तिम्रो कपाल। डोन्ट वरी मिस, आज क्याफे पुरै भेज छ, माग्दा पनि पाइँदैन ननभेज त। अर्डर टिपिसकेर हिँड्नै लाग्दा यसो भने वेटरले। किन? उत्सुक हुँदै सोधे उसलाई। तपाईँ भेज पढ्नुभयो जो? मुस्कुराउँदै भन्यो उसले। कसले भन्यो तपाईँलाई? म्यामले। अनि म्यामलाई? त्यो त थाहा भएन। यति भन्दै मुस्कान ओठमा टाँसेरै गयो। छक्क लागेर काउन्टरतिर हेरेँ। म्यानेजर म्याम आफ्नै धुनमा बसिरहेकी थिइन्। तिनलाई निहाले, झनै परिचित लाग्यो, तर ठम्म्याउनै पो सकिन। हिहिहि, देख्यौ त? जितेको भावमा तिमीतिर हेर्दै भने। वन्डरफुल, तिमीले लागि मेनुका यत्रा आइटम्स आजलाई ब्यान्ड। अनि यो पर्पल सजावट, सो यु आर सो स्पेसल। फुर्काउने रङ घोलेर तिमीले भन्दा म पनि भए फुरुक्क। साँच्चीकै लाग्यो म भेज भएकैले आजका लागि ननभेज निषेध गरिएको हो। सायद मिसावट नहोस् भनेर होला। वाह, मेरो कत्रो महान। अर्डर आइपुगेपछि अब त्यसमै केन्द्रित भयौँ हामी। लन्च सकि नै लाग्दा म्याम आइने हाम्रो टेबलमा। कस्तो लाग्यो त लन्च? एकदम राम्रो, इन्जोय गरौँ म्याम। टिस्यु पेपरले मुखमा दलिएको चिल्लो पुस्दै भन्यौ तिमीले। अनि म्याम, तपाईँलाई कसरी थाहा भयो कि म भेज हुँ? अघिदेखिको खुल्दुलीलाई ओखले मैले। हाम्री पीको बारेमा यति पनि थाहा हुँदैन त? हजुर, पी? दिमागले एकैचोटि भूतकालको कालखण्डलाई सम्झनामा ल्यायो। पी, सायद सम्झियो होला। छुपै लागे। तिमी भने कुरोको मेसो केही नपाएर आश्चर्यको भावमा हामी दुवैलाई पालै हेर्दै थियौ। पी मतलब पर्पला, तिमीसँग सानो कुरा छ प्राइभेटमा, एकछिन मसँग आउन सक्छौ? एक्कासीको यस्तो प्रस्तावले असमञ्जसमा परे म। किन? के का लागि? प्रश्नहरू मडारिन थाले म भित्र। तिमीलाई हेरेँ, टाउको हल्लाएर जाउको सङ्केत गर्यो। यहाँ म अघि लागिन्, पछ्याएँ। काउन्टरदेखि देब्रे साइडको सिसाको ढोका ठेलेर भित्र पसिन् उनी। म पनि पसेँ। ढोकादेखि उता क्याफेको अर्को भाग रहेछ, घामले भेट्टाउने न्यानो भाग। प्राय सबै टेबल खाली नै थिए। पल्लो छेउको एउटा टेबलमा कोही एक्लै बसिरहेको थियो। त्यतै बढिन् म्याम। खैरो स्यान्डो लगाएको उक्त मान्छेको आकृति पहिले धेरैचोटि देखे चाहिँ लाग्यो। साधुको जट्टा जत्तिकै लामो कपाल, दाहिने पाखुरामा केही खोपिएको देखियो। परबाट हेर्दा पुरै आकृति ठम्म्याउन सकिन। ठ्याटोको मुन्तिर केही लेखिए चाहिँ थियो। म्याम उक्त मान्छेको सामुन्नेको कुर्सीमा बसिन्। म पनि सामुन्नेको अर्को कुर्सीमा बसेँ। अनि अडिए त्यसको अनुहारमा आँखा। दिव्य, अचानक फुत्क्यो मुखबाट। यस्तो हालमा ऊ यहाँ? हो दिव्य, मेरो छोरो। म उसकी आमा हुँ पर्पला। एकदम कामेको स्वरमा भनिन् म्यामले। अघिको त्यस्तो प्रश्न मिठो बोली गायब थियो अब। उफ, एक्कासी कहाँ फसेँ म? के भन्नु, के गर्नु? यो झन्झटबाट पहिल्यै उम्किसके ठानेर ढुक्क भएकी म कसरी यसकै जालोमा पारिए? सामुन्नेमै परेकाले उसको अनुहार नहेरिरहने अवस्था थिएन। फाकेको गोलबेडा जस्ता रात आँखा, कैयौँ दिनदेखिको अनिद्रा थुप्रिएको प्रमाण थियो उसको मलिन मुहारमा। जट्टाले गर्दा अब भने ठ्याक्कै माहौलको धामी भनिन लायक देखियो। कुनै बेला यही अनुहार देख्दा कत्रो घृणा जाग्थ्यो, तर अब दया पो लाग्यो। उसको दाहिने पाखुरामा खोपिएको ट्याटु हेरेँ। त्यो अब पी थिएन, त्यो त हारमा परिणत भइसकेको रहेछ। कलर पनि पर्पलबाट हल्का रातोमा बदलिएको थियो। हारको पनि पी भाग हल्का रातो थियो भने तल तानिएको धरको गाढा रातो थियो। त्यसको मुनतिर कर्सिममा लेखिएको थियो, अलवेज इन माई हार्ट।
अर्थ नबुझे पनि यसमा चाहिँ ढुक्क लाग्यो। मलाई बोल्ने प्रयत्न गरेको हुनुपर्छ। केही मिनट सन्नाटा छायो हामी तीन बीच। त्यसलाई चिर्दै म्याम बोलिन्, फर्फला दिव्य सधैँ तिम्रै कुरा गरिरहन्छ, उसले कुरा गरिरहनुमा मलाई के मतलब? कुनै प्रतिक्रिया जनाउनु आवश्यक ठानिन। तिमीलाई कति मन पराउँछ नानी? यसमा पनि प्रतिक्रियाविहीन बस्न रुचाएँ। तिमी पनि केही बुझ न यसको भावना। के बुझ्नु? अझै पनि चुप म। फुलो लागेका आँखाले देब्रेपट्टिको वृक्षलाई एकनासले हेर्दै थियो। तिमी बिना साधु बन्छु भन्छ नानी यो। म्यामी खिकाउन थालिन्। कस्तो गाह्रो परिस्थिति बस सिर्जित यस अवस्थाको भावलाई कसरी सम्हाल्नु मैले अब? यसलाई गुमाउन चाहन्न म। पागल छ यो तिम्रो लागि। कति सम्झाए मान्दैन। यसपटक उहाँको स्वर पुरै सुक्क सुक्कको सङ्केत मिसिएर आउँदै थियो। उफ, कस्तो इमोसनको प्रयोग। सायद अन्तिम अस्त्र उसका लागि। मलाई पगाल्न के सक्थ्यो र? त्यसमाथि तिम्रो मायाको लासाब लागिसकेपछि एउटी आमा आफ्नो छोराका लागि यतिसम्म गर्दिछिन्। सायद उसलाई फकाउन खोज्दैछिन्। त्यो सम्झेर सकि चाहिँ पक्कै भए म। सँगसँगै ती म्याम प्रतिको माया हुर्लेर आयो। कुन आमाको मन रुँदैन होला आफ्नो छोराको यस्तो हुलिया आउँदा? केही त बोल्नै पर्थ्यो अब। तर आन्टी, मलाई दिव्य मन पर्दैन भनिदिए हाक्का हाक्की। किन मन पर्दैन नानी? त्यो यस्तो छ त्यसैले। म सुधार्छु नानी यसलाई। राम्रोसँग पढ्न लगाउँछु। तिमीले मन पराउने खालको बनाउँछु। अझ रुन्छे भनिन् म्याम। केही बोलिन। त्यो अवस्थाबाट चाँडोभन्दा चाँडो उम्किनलाई आदेश दिँदै थियो मनले। बाहिर तिमी पर्खाइमा थियौ। बिचरा कति हात थियो होला। पहिले यस्तो थिएन नानी यो। कति राम्रो पर्थ्यो। कुन बेला यसको मन छोरी छौ अनि तिमीलाई सम्झेरै लत्तो छाड्न थाल्यो। तिमी पनि एकचोटि सोच्थ्यौ न यसको बारेमा? यति धेरै माया गर्ने मान्छेले कहिले दुखी बनाउँदैन नानी तिमीलाई। तिमीले हुन्छ भन्यौ भने यसले धेरै गर्छ। यस्तो होइन नानी यो। म्यामको रोदन फेरि चालु भयो। अब भने असह्य भयो त्यहाँ बसिरहन मलाई। जुरुक्क उठेँ। मलाई दिव्य मन पर्दैन। मन नपरेपछि कसरी हुन्छ? त्यसमाथि म अरू कसैलाई मन पराउँछु। बाहिर मेरो बोयफ्रेन्ड पर्खिरहेको छ। जानेका शब्दहरू उनेर एउटा डाइलग फुत्त फ्याँकेँ र फटाफट लम्किएँ ढोकातिर। ढोकामा पुग्नै लागेपछि एकचोटि पछाडि फर्किएँ। म्याम टेबलमा घोप्टिसकेकी थिइन्। हुम म गएतिर एकटकले हेरिरहेको रहेछ। यसपटक निरीह देखिएनन् उसका नजर। एक किसिमको अठोट भरिएको देखेँ तिनमा मैले। अब तिमी शुद्र दिव्य, म यही भन्न फर्किएकी थिएँ। फिक्का मुस्कान छोड्दै हात बाँध्यो उसले। त्यसो गर्दा अझ प्रस्टियो उसका पाखुरामा खोपिएको हाड। प्रेम विष रहेछ। सफा गर्दैछु, मुक्ति खोज्दैछु, आँखा सिम्लिँदै भन्यो उसले। मलाई उसको थप कुरा सुन्नु दिएन। जे गरेँ ठिक गरेँ। चुपचाप बाहिरिएँ। बाहिर मोबाइलको सहाराले समय काटिरहेका तिमी म आउनासाथ जुरुक्क उठ्यौ। एउटा प्रश्नवाचक चिन्ह टाँसिएको थियो तिम्रो मुहारमा। पर्पला यहाँ आऊ त। अघि हामी बसेको टेबल लिएर बोलायौ तिमीले। टेबलको ठिक मासतिर छिन छिन बसिरहेको पर्पल डेकोरेटरको बिचमा देखाएर मुस्कुराउँदै भन्यौ, यहाँ हेर त। निहालेर हेरेँ। डेकोरेटरको बिचमा एउटा पर्पल कलरको फुच्चे गिटार झुन्डिरहेथ्यो र त्यसको छातीमा लेखिएको थियो पर्पला। उफ, छक्क पर्नु। यो त आयुष्माले राखेकी थिए। कसरी आइपुग्यो यहाँ? त्यहाँ बसेर यसबारे धेरै सोच्नु उचित लागेन। सासैले भने, जाउँ अब। त्यहाँबाट निस्किएर गौशाला जाने गाडी चढ्यौ। पशुपति पहाडीको ब्युटिफुल क्याफेको एकान्तमा तिम्रो खुलदुलीलाई साम्य पारेँ। तिम्रा हातका बिचमा उसारेका मेरो औँलाहरूलाई अझ छ्यापे र बिस्तारै फुसफुसाएँ। आई लभ यु बबिन। आई लभ यु टु पर्पला। तिमीले पनि औँलालाई दह्रो बनाउँदै मेरो कानैमा फुसफुसायौ। कस्तो काहुकुती लागेको। आनन्दले कुदकुदिएँ। अब सुरु भयो एकअर्काका नजरबाट निस्किएको प्यार पिउने काम। त्यही क्रममा ओठहरू एकअर्कामा खप्ठ्यायौ तिमीले। एक्कासी चढ्यो चुम्बनको चाहना ममा। जागेर आयो अस्तिको शक्तिलाई पुनः प्राप्त गर्ने रहर। तर स्थान प्रतिकूल। मौका जुर्नै गाह्रो। त्यही माथि 1 बजेसम्मका लागि बाहिरिए कि म। फिर्ने बेला भइसक्यो। मेरै मान्छे हो, पछि चुमाउला। यही सोच्दै ढिलो भएको सङ्केत गरेँ। चाहनाका नजरले मलाई नुहाइरहेका तिमी कहाँ हट्थ्यौ र त्यति सजिलै? अझ केही मिनट माया र चाहना मिश्रित नजरको वर्षाले नुहाइरह्यो एकअर्कालाई। त्यही नुहाइले क्याफेको त्यो भोगाईको असर पनि पखारियो मबाट। कसैप्रतिको घृणा अब छैन यो मनमा। बाँकी केवल खुसी र छैन यो मनमा। कोही छैन विपछि सारा सत्ता उसकै। भइसकेको जारी प्रेमकै ऐन यो मनमा। फर्किँदा फेरि पनि कवि भन्दै थिएँ म। हर प्रेमी कवि हुन्छ। मनको पानामा हरदम प्रेमको कविता कोर्दै हुन्छ। कविता जस्तो सुकै होस्, बाल मतलब। कविता घटिया होला तर भावना हुँदैन। तैँले त्यो गिटार किन दिइस् पोक्सेलाई? यसपटक ख्याल ख्यालको होइन, साँच्चीकैको रिस देखाएर भने मैले आयुष्मालाई।
एक्कासीको मेरो झम्ठ्याइले आत्तियो, तर एकछिनमा आफूलाई सम्हाल्दै पनि हेर न ढिपी लगाएको लगाइ गर्यो अनि दिएँ। किन दिइस्? मलाई एकचोटि पनि नसोधे। यतिको रिस त मलाई आजसम्म उठेको थिएन। किन तँलाई चाहिएको थियो र? उसको यो प्रश्नले मेरो रिसलाई स्वात्तै घटाइदियो। बाँकी रहेको रिसलाई प्रकट गर्दै भने त्यो त तँलाई राख्न दिएकी थिएँ। मेरा लागि त्यो खासै महत्त्वपूर्ण कुरा थिएन जति उसका लागि। जे भन् उसले तँलाई मन पराउँथ्यो, उसको पनि मन हो, भावना हो। तैँले मन पराइनस्, त्यो तेरो अधिकारको कुरा हो। तर मेरो कारणले उसको चित्त दुखाउन मन लागेन मलाई। लाग्यो मैले भन्दा बढी त्यसको जतन उसले गर्छ, त्यसैले दिएँ। आखिर बनाउन लगाएको पनि त उसैले थियो। अब भने चुप लाग्न खर लाग्यो मलाई। बित्थाको आवेशमा आएर रिसाइसु आइस मसँग। तँलाई के त आफ्नो ड्रिम बोय जस्तो बोयफ्रेन्ड पाएकै छस् त? उसले मेरो हात समाएर भने। त्यसपछि बाँकी रहेको रिस पनि रहेन। मुसुक्क मुस्कुराएँ। अब सबै भुलेर केवल प्रेम र पढाइमा केन्द्रित भएर बिताउनु थियो अबका दिनहरू। कोर्स पनि अब लगभग सकिन लाग्यो। पढ्ने समयलाई अलिकति पनि कम गरेँ। सिलाबसको बोझले थिचै पार्ने निश्चित थियो। त्यसैले कलेजबाट आइसक्दा फिजिक्सका डेरिभेसन, खाजा खाएपछि केमिस्ट्रीका रियाक्सन र बेलुकी म्याथका प्रब्लमहरूसँग पौठे जोरी खेल्न थालेँ म। बिहान पनि पहिलेभन्दा 1 घन्टा चाँडो उठेर बायो र इङ्ग्लिस पढ्न थालेँ। बिहानको समय ताजा, तर सिरक बाहिर निस्कन कसलाई मन लाग्ने। त्यसैले लेख्नु नपर्ने विषय बिहानको रुटिनमा पारेकी थिएँ। यता आफू यस्तो खटाइमा थिएँ, उताबाट एक्कासी म्यासेज आयो। फुच्ची भोलि त जसरी भए पनि भेट्ने होला नि? होइन, यो के भएको तिमीलाई? फ्रीबोर्ड आउन 3 दिन मात्र बाँकी हुँदा कहाँबाट भेट्ने बुत सवार भो क्याप्टेन्सीमा? तिमीले नै राखेको शर्तलाई सम्झाउँदै भने ल किन? परीक्षा अघि नभेट्ने भनेको होइन अनि यस्तो स्पेसल डेमा पनि नभेट्ने त अनि? कस्तो स्पेसल डे हो? थाहा छैन तिमीलाई? त्यसो भए त झन् भेट्नै पर्छ। नाइ पहिले भन कस्तो स्पेसल डे हो? भन्दिनँ, त्यो तिम्रो लागि सरप्राइज हुनेछ। कट्टी? त्यस्ता कट्टीले हुँदैन पुच्ची। भोलि आइनौ भने चाहिँ मेरो कट्टी मात्र होइन, महाकट्टी हुनेछ। कहाँ त? तिम्रो महाकट्टीदेखि डर लाग्यो एक्कासी। अनि सरप्राइज पनि त छुटाउन मन भएन मलाई। सरप्राइज दिँदा तिमीलाई जति मजा होला त्योभन्दा बढ्ता आउँदो मलाई सरप्राइजमा पर्दा। उही युनिक क्याफे 11 बजे। के भन्दै फुत्कुनु घरबाट? आयुषमा छ नि, थाहा छ उसलाई? छ, मैले सरप्राइजको सेटिङ मिलाइसकेको छु उसँग। यो नटी बोय, यो नटी गर्ल। ल अब पढ्न बस। सरप्राइजको सुईको दिएर पढ्न बस भन्यौ बाँदर। कस्तो सरप्राइज हो? तडपाई सताउँदै थियो तिमी मलाई। कस्तो डे होला? तिम्रो बर्थडे होइन, मेरो त वैशाख 16 थियो। अहिलेसम्म बर्थडे समेत एक्सचेन्ज नगर्ने कस्तो हुस छु तिमी। आयुषमाको त थिएन, सुरज पो हो कि? उसको भए त यति साह्रो खित्ती किन गर्थ्यौ तिमी? पक्कै तिम्रै हुनुपर्छ। सरप्राइज पार्टी गर्न लागेको औला। अब म चाहिँ के लगिदिउँ तिमीलाई सरप्राइज गिफ्ट? आयुष्मालाई फोन लगाएँ। उसलाई पनि सरप्राइजमै राखेर बोलाएको बताएँ। सोच्दै नम्फो टोक्न लागिछु फेरि। जस्तो सम्झिएँ तिमीले नठोक्नु भनेको। आमुले 1000 चोटि भन्दा पनि नछोडेको नानी देखियो बानी। अब बिस्तारै छुट्दै पो थियो है। यो कस्तो फरक मामु र तिम्रो मायामा। मामुको माया मेरो जन्मसिद्ध अधिकार रहेछ, त्यसैमा लाडिनु र अटेर मान्नु मेरो हक पनि होला सायद। तर तिम्रो माया मैले स्वतः पाएको कुरा सधैँ थिएन, त्यसैले तिम्रो कुरा मान्नुमा आफ्नो कर्तव्य देख्दै थिएँ म। प्रेम यस्तो चिज रहेछ जसले मान्छेलाई हकको हुड्काइबाट माथि उकासी दायित्वको दायरामा ल्याउँदो रहेछ। बिहान आयुषमा सँगै मलाई फुत्काएर लाने एउटा असल तर अचुक उपाय घरभित्र छिर्यो। अरू बेला खासै बोक्न वास्ता नलागे पनि आज हिँड्ने बेला जतनले भेरे ब्याग त्यहाँभित्र लुकेको थियो एउटा स्पेसल सरप्राइज गिफ्ट। रातभरि तिमीलाई दिने सरप्राइज गिफ्टको तयारीलाई सोचेर समय कटाएकी थिएँ। किन्न जानु पनि समस्या थियो, राति निस्कनु सम्भव थिएन। बिहान आयुषमा आइहाल्ने थिए, हुन त उसलाई नै लिएर किन्दा पनि हुन्थ्यो। प्रेममा परेपछि मित्रतामा समेत कन्जुस बनिँदो रहेछ, कमसेकम प्रेमका कुरामा। प्रेमका कतिपय मजा एकलौटी लुट्न चाहँदो रहेछ मान्छे। बल्ल बल्ल फुरेको थियो त्यो उपाय बिहान पख। त्यसै अनुरूप भाइको कोठामा सुटुक्क छिरेँ। ऊ बाथरुम गएको मौका थियो त्यो। 10 क्लासको कोचिङ चल्दै गरेको बिचरा मभन्दा छिटो उठ्न बाध्य थियो। दराज माथिबाट बिस्तारै त्यो सानो कोटलाई सम्हाल्दै जिगेँ। त्यो बास्केटबल कोट थियो। पोहोर दसैँको पैसाले सपिङ गर्न जाँदा उसले यो रोसेको थियो। स्पष्ट थाहा थियो मलाई यो चिज छोड्न जाँदै थिएँ म। हिजोसम्म प्रेमका लागि ढाँट्थेँ मात्र, अब त भएँ चोर पनि। कति शक्तिशाली भाव ह प्रेमको। यसले त अपराध गर्दा हुने हिंसाको भावलाई समेत छायामा पार्दो रहेछ।
भाइले थाहा पाएपछि फकाउने शब्दहरू पनि मनमा बुनिसकेकी थिएँ र अर्को त्यस्तै चिटिक्क परेको सानो कोट किनिदिने योजना पनि बनाइसकेकी थिएँ। एकछिन रिसाउला अनि के नमान्ला, आफ्नो भाइ त हो। त्यही कोट एकदम जतनका साथ पत्रिकाले बेरिएर ब्यागभित्र लुक्दै सरप्राइजमा चुल्किन थम तयार थियो। युनिक क्याफेको उही क्याबिनमा आयुषमा र मैले फाइलो टेक्ना साथ तालीको गडगडाहट भयो, हुर्रेको उठिङ भयो। अझ तिम्रो सेतो टी सर्टमा पर्पल अक्षरमा ह्याप्पी बर्थडे टु यु डियर लेखिएको देखेर छक्क पर्नुको सीमामा पुगेँ म। हुर्रे सकिना साथ एकछिन शान्त भएको टोलीले गीत गाउन थाल्यो, संसारमै सबैभन्दा बढी गाइने गीत, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु डियर गोपाला। म इल्ली छक्किएको बाबा आँखामा टल्काएर पालै पारो हेर्ने सबैलाई। ममा उक्त सरप्राइज थाहा पाएपछि हुनुपर्ने आश्चर्य र खुसी पैदा हुन मानेन। लगभग गीत सकिन लाग्दा समेत म नमुस्काएपछि हडियौ तिमीहरू। ल कमन, किन मुड अफ बर्थडे गर्ल? मोहितले मुख खोल्यो कहिले। त्यही त कमन डियर अनि बोल्यौ तिमी। कमन रे। पर्पल, रेड र पिङ्क कलरका रङ्गी सङ्गी बेलुनहरू हावामा हल्लिरहेका थिए। त्योभन्दा कैयौँ गुणा जोडले हल्लिरहेको थियो मेरो मुटु। तिमीहरूले आफ्ना गिफ्ट प्याक गरेर ल्याएका रहेछौ। त्यसरी नै प्याक थिए अभित्रका शब्दहरू। लार्ज साइजको ह्याप्पी बर्थडे केक काटिन तयार भएर बसेको थियो, तर त्योभन्दा बढी बेग्र तिमीहरूको खुसी खोसिन। मैले फुकेर निम्नलाई पर्खिरहेका थिए 17वटा साना मोमबत्तीहरू। तीभन्दा अगावै निमिनेवाला थियो तिमीहरूको त उल्लास। केही नबोली पनि डर थिएन, झुटो बोल्न त मनले हराएन। न्याउरो मुखलाई यथावत राख्दै भने, आज कहाँ हो त मेरो बर्थडे? अझ छायो सन्नाटा। चल्दा चल्दैको टिभी लोड सेडिङको शिकार भएर झ्वाप्पै नै चाहिँ त्यसलाई सिर्दै थियो बढ्दै गएको तिम्रो सासले। वाट? आज नभई कहिले त? सास मात्र होइन, रिस पनि बढेछ तिम्रो त। मेरो वैशाख 16मा हो। केकमा लेखिएको ह्याप्पी बर्थडे पर्पल अक्षरहरूमा आँखा गाड्दै भने मैले। सिट, त्यसो भए त्यो फेसबुकको बर्थडे कसको त? घाँटीका नसै चुडाउला चाहिँ चिच्यायौ तिमी। म डरले थरथरी। त्यो त त्यत्तिकै हालेकी थिएँ हतारमा। कस्तो अकमकिएको बोली मेरो। त्यत्तिकै? यु माइन्डलेस गर्ल। अझ जोडले चिच्यायौ तिमी। म निशब्दै रहेँ। अकस्मात पैदा भएको यो जटिल परिस्थितिमा आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने अन्योलमै थिएँ। अरू पनि निकै मिनेट भइसकेछ सबैजना मौनतामा बसेको। एक्कासी त्यो तोडियो एकदम क्रूर तरिकाले। केक र मोमबत्ती सजाइएको टेबल एक्कासी उल्टियो तिम्रो जोरदार लात्तीले। केक उछुटिएर सोफाभरि लाग्यो। हल्ला सुनेर क्याफेका वेटरहरू दौडिँदै आइपुगे। यु जस्ट गो अवे, गो गो। टाउकोमा हात लाउँदै थसक्क बस्यौ तिमी। के गर्ने यो अवस्थामा? के बोल्ने? केही भ्याउभाउन सकिन। छुन मन लाग्दै थियो तिमीलाई, तर आगो भएका थियौ, आँट आएन। अवस्था अप्रिय भनेपछि आयुष्माले तानेर बाहिर लग्यो मलाई। सुक्क पो सुरु भइसक्यो मेरो। ओए नरो, घर जाउँ अहिले, भरेसम्म सब ठिक हुन्छ। फकाउन थाल्यो मलाई। अब भरे वा भोलिसम्म सब ठिक होला भन्ने आशा बाहेकको अर्को विकल्प के नै थियो र? दिन बित्यो, ठिक हुने सङ्केतको कुनै पनि सुईको थिएन। के भएर ठिक हुने हो त्यसको अत्तो पत्तो समेत भएन मलाई। यो सब हुनुमा मेरो के गल्ती? कति न सरप्राइज दिनुपर्ने, आफूलाई कति नै स्मार्ट ठान्थ्यौ। यतिका दिनसम्म मेरो बर्थडे पनि सोधेनौ। फेसबुकको भर परेर मलाई सरप्राइज दिन लागेको आफै जिल्लियो। त्यतिन्जेल पनि के बिग्रिया थियो र? गरेको तयारीलाई पनि अर्कै बहानामा इन्जोय गर्दा किन हुन्न थियो? किन देखाउनु बित्थामा काँचो रिस? खुब हिरो ठान्यौ आफूलाई। सोच्दा सोच्दै टोकेछु फेरि न, हटाउन भएन मन। खै किन हो यस कुरामा आफूलाई निर्दोष र तिमीलाई दोषी साबित गर्न लाग्दै थिएँ म। यो माया भन्ने चिज पनि यस्तै रहेछ। ठिकठाक चलुन्जेल एकअर्काका लागि ज्यानै दिउला चाहिँ लाग्ने। जब खटफट सुरु हुन्छ तब एकअर्कालाई दोषी देखाउन खुब दिमाग चलाइने। पनिभित्रको यो तितो सम्हालिसक्नु थिएन। खानामा पनि पो तिते करेली मिसाइदिनु भयो मामुले। मुखमा हाल्न मन नलाग्ने तर करेला प्याका दिन मामुका कर्खा अघि 2-4 टुक्रा तिते र 2-4 वाक्य अर्ती खानै पर्थ्यो। सधैँ गुलियो खोजेर हुन्छ? मुख पनि फेरिनुपर्छ। जीवनमा तितोको पनि निकै महत्त्व हुन्छ छोरी। त्यसैले तितो आउँदा मिठो मान। म आफू त झुकेर मरे पनि नमाग्ने पक्षमा थिएँ। अनि तिमीले चाहिँ मागौला त पहिले। रिस मर्नु पर्यो। रिस मरेपछि जन्मेको घुर्की हुर्कोन पर्यो। त्यो पनि बुढो भएर मर्नु पर्यो। कहिले हो कहिले? कहिले हल्दु नभएको म्यासेज आदान प्रदानले त्यही दिन लत्तो छाड्यो। मुटुले पनि रोज्यो त्यही लत्तोकै बाटो। प्रेमको कवच हटेको भान भयो एक्कासी। कस्तो असुरक्षामा म। हिउँदे याममा जाडो छेक्न लागिरहेको न्यानो नाना एक्कासी कसैले खोसिदिए जस्तो।
बाउको हात समातेर बजार घुमिरहेको बच्चो भिडमा हराएर बिचल्लीमा परे जस्तो। छारो खोज्न गएका माउ जोडी नफर्किएको साँझमा भोक र चिसोले बसेराहरू काँपे जस्तो। के हुँदै थियो यो मलाई? कहाँ सल्दियो मेरो चैन? उफ, निद्रा आए त मरिजाउँ। आँखा सिम्लिए। खालि तिमी रिसाएको दृश्य। साँच्चै तिमी रिसायो भयो भने? नै, तिमी बिनाको एकाध घन्टा त यस्तो छ छटपटी। हसल लम्बेमा के हुँदै जाने हो मलाई? हतालिए म। तिमी बिनाको मरित्तो मनको शोभा हराएको बुझ्छु। तिमी बिनाको म, झ्याल पर्दा बिनाको, सडक सवारी बिनाको, आकाश जुनतारा बिनाको, समुद्र पानी बिनाको, आँखा नानी बिनाको, चौतारी बर बिनाको, आँगनी घर बिनाको। यी त सब सामान्य साह्रै उदेक लाग्दो म मान्छे थिएँ मन बिनाको। छिनछिनमा पुगिरहे मोबाइलमा हात। झस्को पसिरह्यो तिम्रो म्यासेज आएको। आफै म्यासेज टाइप गर्न न्यू म्यासेजमा पुगेकी म दर्जनौँ पटक फिर्ता आएँ। कस्तो जिद्दी थियो म भित्र। तिमीले नै भन्नुपर्छ मलाई सरी। तिमीले नै पहिले माग्नुपर्छ माफी। कुन आडम्बरले अराउँदै थियो मलाई यसैमा अडिक रहन। हो रहेछ, मामुले भनेको ठिक रहेछ। जीवनमा तितो पनि निकै महत्त्वको हुन्छ। त्यसैले तितो आउँदा मिठो मान। प्रेममा समीपताको जति महत्त्व हुन्छ त्यति नै दूरताको पनि हुँदो रहेछ। प्रेममा आत्मीयताको जति आवश्यकता हुन्छ त्यति नै बेला बेला हुने मनमुटावको पनि हुँदो रहेछ। नत्र कसरी बुझ्ने समीपताको महत्त्व? कसरी बुझ्ने आत्मीयताको आवश्यकता? तर तितो गएन, मिठो आएन भने कति दुःख होला मान्छेलाई। मनमुटाव अझै उही थियो। मन झन्झन तडपिँदै थियो। मलाई पीडा र तडफाइबाट मुक्त हुनु थियो। अनि फेरि प्रेमकै न्यानो कवचभित्र लुपुक्क लुक्नु थियो। दिदी हुनुहुँदो त कति अलुङ्गो हुन्थ्यो होला मलाई। सुखमा भन्दा दुःखमा मान्छेलाई चाहिँदो रहेछ नि भावना साट्ने साथी। बेला बेला म्यासेज आउँथ्यो उहाँका। एक दुई पटक फोनमा बोलेका पनि थियौँ मामु र म। बाबाबाट जोगिने चुनौती कायमै राख्दै। अझै जिउँदै थियो हल्का उहाँको रिस। पीडाले पर्खाल उक्लिएपछि आफै पुगे औलाहरू म्यासेज बक्समा। टाइप गर्दा गर्दै उल्टै म्यासेज टोन पो बज्यो। हत्त नपत्त मिनिमाइज गरेर हेरेँ। वाओ, तिम्रै म्यासेज भनेर ढुक्क थिएँ। हो रहेछ। खुसीले मुटु उफ्रिन थाल्यो। हो डियर फुच्ची, सरी, मैले त्यस्तो बिहेभ देखाउनु हुन्थेन हिजो। मेरै मिस्टेक हो। तिम्रो बर्थडे स्योर नभई सरप्राइज दिन खोजेँ। रिसाएर तिमीसँग टाढा भन्दा कुन शास्तिले समय बित्यो म भन्न सक्दिनँ यार। रोकिदेऊ यही यो शास्तिको समयलाई र चालु गरौँ हाम्रो प्रेमको प्रक्रिया। लभ यु सो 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 मच हुम्मा। वाओ, कति मिलाएर लेख्न जानेका हो म्यासेज पनि। जाडोले कामिरहेको शरीर अचानक हिटर अघि पुगेछै भयो। भिडमा हराएको बच्चाले आफ्नो बाबु भेटेपछि ढुक्कले ललिपप चुसिरहे चाहिँ ठोक्न पो थाली सुनङ। हत्तेरी, सम्झिए तिमीले नठोक्नु भनेको। हटाएँ हत्तपत्त। तितो पछिको मिठो झनै मिठो। अझ दरिलो भन्यो तिमीप्रतिको मेरो प्रेमको फिलर। रातभरि सोचेँ मेरो मनले चैन पाउने तिमीभन्दा अर्को विकल्प अरू केही छैन यो संसारमा। टेस्ट बेस्ट भएर सकिएको त्यो साँझ आनन्द थियो। ढुक्कसँग प्रेम गीत सुन्दै तिमीसँग म्यासेजको खेलमा मस्त थिएँ म। अनि एउटा शानदार सट हान्यौ तिमीले म्यासेजको। त्यसको मजा लुट्ने धाउन्नमा लागेँ म। खुसी, भोलि आऊ ल अनामनगर। तिमीसँग भेट्ने विशेष बन्दोबस्त मिलाउँछु। शरीर अघिदेखि सुवासा भएर फुल्दै थियो। यस्तो बेला कति खानु? हतार हतार दुई चार घाँस टिपेर ओछ्यानमा डङरङ्ग पल्टिएँ। सास आफै लम्बिँदै थियो। छाती तलमाथि गर्दै थियो। एउटा अज्ञात रिक्तताको भारीले शरीरलाई थिच्दै थियो। त्यसको बोझबाट बस्न टेरीलाई गर्लम्मै अँगाले। एकछिनमा लोलाउँदै गए आँखाहरू। फेरि उही सपनाको चक्रभित्र घुम्न थालेँ। त्यो डिस्को अनि त्यसलाई छुन खोज्ने आकृतिको प्यारो पछि आई। डिस्को रूपी सपनाको चक्कर सकिएपछि म पुगेँ साँचो सपनाको संसारमा। तिमी मेरै अँगालोमा थियौ। बेसरी च्यापिरहेकी थिएँ तिमीलाई म। मानौ मबाट कसैले खोसेर लाँदै थियो। थरथराइरहेका थिए ओठहरू चुम्बनको प्रतीक्षामा। झसङ्ग भएर बिउजिएँ। थ्याट, मेरो त मुखभरि टेडीको रहु छ्यापिएछ। कस्तो टेडी नै खुम्सिने गरी अँगालोमा कसेछु मैले। सारा शरीर कुतकुत्याउन थाल्यो। उड्दा पनि हुन्न, बस्दा पनि हुन्न। निदाउन पाए ढुक्क हुन्थ्यो भन्ने ठानेर टेडीलाई त्यसरी नै च्यापेर आँखा सिम्लिएँ। फेरि आउने त तिमी नै थियौ। स्वीकार्नुको विकल्प के र? त्यो डिस्को रूपी मलाई कोठ्याएर तिमीबाट उत्खनन होस् भन्ने चाहँदै निद्रा देवीको फन पार्कमा सुस्ताउन पुगेँ म। मामुलाई फेरि ढाँटे पनि गल्ती गरेको आवाज थिएन पटक्कै। उल्टै प्रेमका लागि साहस गरेको ठानेर गर्वित पो हुँदै थिएँ। अन्तरिक्षमा उडिरहेको यात्रीलाई भन्दा बढी एडभेन्चरस लागिरहेको थियो मलाई प्रेमको त्यो उन्माद उडान। प्रेमको कहेटा लागेपछि कहाँ कहाँ उडिँदो रहेनछ।
वर्षौँको तपस्यापछि आफ्नै प्रेमिकालाई पाउन प्रतीक्षा र पौराणिक पात्रको झैँ आतुरता अनुहारमा झल्काएर उभिरहेका थियौ तिमी युनिक क्याफे अघि। मलाई देख्न साथ मुस्कुरायो। त्यही मुस्कान त हो मलाई बसमा पार्ने। जवाफ फर्काउँदै तिम्रो नजिक पुगे। गजब कछुवा खपताभित्र पसेपछि ढुक्क भए चाहिँ आनन्द महसुस गरायो तिम्रो सामिप्यले मलाई। यसपटकको बैजनी टी सर्टमा केही नखोपिने कुरा थियो र पढे। सेक्रेट्स आर सुन टु बी सिन। अरे प्रिन्टले नै हपपी होला जस्तो भयो। खरो भयो एक्कासी मलाई। दाईको रुममा जाउँ रे सुनेर जसङ्ग भएँ तर भाव अनुहारमा आइहाल्न दिइनँ। चुपचाप पछ्याएँ तिमीलाई। डरको साटो भरोसा जाग्दै थियो। आफू नयाँ अन्वेषण गर्न लिन यात्री भएछ लाग्दै थियो। खासै बोलचाल भएन बाटोमा। दुई मुठुको धड्कनले नै मार्दै थिए नि बातहरू हाम्रो साटोमा। हनामनगरको गणेश मन्दिर हुँदै सानो गल्लीमा पसायो तिमीले। केही बेर हिँडेपछि आइपुग्यो एउटा 4 तले घर। गेट खोलेर भित्रिएका हामी चुपचाप उक्लिन थाल्यौँ। अलिकति दूरी त कायमै थियो। त्यही भएर होला भर्याङबाट झर्दै गरेकी एक अधवैसे महिलाले खासै वास्ता गरिनन् हाम्रो। तेस्रो तला पुगेपछि पश्चिमतिरको कोठा अघि अडियौ अनि गोजीबाट एउटा लम्बुतान साबी झिकेर ढोकामा घुसार्यो। ढोका खुल्न साथ सुत्त पसिहालेँ म। साबी चाहिँ खतरा छ। त्यही साबीभित्रबाट लाएर लक गर्दै भन्यौ तिमीले। प्रत्युत्तर मेरो मुस्कानले दियो। बोल्ने शक्ति कहाँ गुम भएको थियो मेरो। तिम्रो इसारा पछ्याउँदै खाटमा बसेँ। मान्छेको कोठा कस्तो अस्तव्यस्त तर रुम स्प्रे चाहिँ भर्खरै हालिएको हुनुपर्छ। बास्न मिठो छाउँदै थियो। भित्तामा बार्सिलोना र म्यान्चेस्टर युनाइटेडका टिमको पोस्टर टाँसिएका थिए। नजिकै पाकिस्तानी पप स्टार जैन मलिक ह्यान्डसम पोजमा चिहाउँदै थिए। त्यसको ठिक मुन्तिर लामो पुच्छ पालेर सुस्ताउन व्यस्त थियो सिआरटी मोनिटर। छेउमा उत्तानो थियो टिभी कार्ड। रिमोट खेलाउँदै सोध्यौ तिमीले टिभी हेर्ने? के को हेर्नु अहिले टिभी? हेर्नु नै थियो भने घरमै उपरखुट्टी लाएर हेर्नु नि। मनमा नै भन्दै थिएँ तिमीलाई यसोमा। मेरो टाउको नहेर्ने सङ्केत बुझेपछि रातो बोतल बोकेर म बसेको खाटमा आयौ तिमी। पहिले आफूले गुट्खायौ 2 गोटी अलग्गै। के अलग्गै खान्छौ? मुखै गाडा न भन्न मन भए पनि आँट भएन फेरि। होइन किन यति साह्रो लुली हुँदै थिएँ म। तिमीले तिर्साएको बोतल लिएपछि अडिएँ म। अलग्ग अप्ठ्यारो थियो तर तिमी बुझ्छ कि। किचन ऱ्याकबाट कप ल्याएर त्यसमा भरिदेऊ पानी। भित्रैबाट खरिए कि थनथनी पिएँ। फेरि भरिदेऊ तिमीले कप। मायाले भरिदिएको नपिउँ कसरी। किन हो फेरि कायम भो मौनता। केही मौन अवधिको अवसरमा फेरि आँखा डुलाएँ कोठामा। अर्को भागमा किचन छुट्याइएको रहेछ। एकतिरको चुलो अनमै थियो। रेगुलेटर नै अफ गरेपछि मतलब नदिने सिस्टम रहेछ यहाँका केटाको पनि। यिनीहरूको बानी यस्तै। घरमा कहिलेकाहीँ ग्यास मार्ने काम पाउँदा भाइजैले यस्तै गर्थ्यो। अनि पछि उसैले सुरुमा बाल्नु परे बालिदिन्थ्यो अर्को चुलो। फैलेको मुखबाट फुसुस्सु जाने ग्यास। मामुको भाषामा भन्दा बितौजी पर्न के बेर। ग्यास ऱ्याकको ठिक मुनतिर ठिलपिल पोखरी चाहिँ धन्दा गरिएको पानी भरेर बसिरहेको थियो हरियो बाउल। ठिक मासतिर टुटी जोडिएको निलो बाल्टिन थियो। पानी भने काग र घैँचोको कथामा चाहिँ पिँधैमा देखियो। कोठामा एकोरिएकै बेला हामी बसेको खाटमा छरपष्ट मोटा मोटा किताब उठाएर बाँसको ऱ्याक मिलाउन थाल्यौ तिमी। मिलाएर के भन्नु पहिले नै ठेलठाल बसिरहेका किताबको बिचमा घुसारेर राख्यौ। अब भने सफा मैदान भो खाट। सिरकलाई भित्तामा तिर्स्याएर सिरानी जस्तो बनाउँदै ढल्केर बस्यौ तिमी। चुपचाप तिम्रो चर्टिकलाई हेरिरहेकी मेरो भने डर बढ्दै थियो धड्कनको। किन नबोली कि? मौनता तोड्यौ तिमी नि। छड्के आँखाले तिम्रो दृश्य छोड्दै भने। चुम्बकीय शक्ति भरिएका चम्किला आँखाले हेरिरहेका रहेछौ तिमी। त्यसमाथि सदाबहार टाँसिने मुस्कान। घामको चुम्बनमा लट्ठ सूर्यमुखी फुल चाहिँ त्यसै लट्ठिए म तिम्रो त्यो भावले। जवाब त फर्कायौ तिमीले बोलीले होइन स्पर्शले। खाटमा हल्का छोइएर बसेको मेरो दाहिने हत्केलालाई तिम्रो हत्केलामाथि राख्यौ। जससँग हुन नपाउँदै आनन्दको आँगनमा ओर्लिए म। केही बेर खेलाइरह्यौ तिमीले मेरो हात। पोल्ठाइ पोल्ठाइ औँलाहरू हेऱ्यौ। सुमसुमाइरह्यौ। सन्सोमानी स्वीकार्दै थिएँ म। वाटर पोलिस गरिएका मेरा नङमा सुरु भइसकेको थियो पालुवा पलाउन। नङ टोक्ने बानी छुटेछ मुस्कानको लेपन लगाउँदै भन्यौ तिमीले। सुनिसक्दा हाँसो फुत्कियो मबाट। अब म हाँस्दैछु भनेर नसोची हाँसिदाको मजा क्या बेग्लै। त्यो हाँसोबाट तिमीले के सङ्केत पायौ कुन्नी? अलिकति सर्यौ मतिर। हात हत्केलाबाट हटाएर केसमा पुर्यायो। छाडिएको कपाललाई बटुलेर कुचो चाहिँ हल्लायो। बिहान लगाएको एलमन्डको तेल बास्ना भएर फैलियो कोठामा। कुन स्याम्पूले नुहाए कि? लामो सास तानेर सुक्दै भन्यौ तिमीले। टेन्टिनले।
भन्न खोजे पनि शब्दको साटो हाँसोको खितको खुस्कियो। त्यसले झनै हौसला मिलेछ तिमीलाई, कपालमा समातेर तान्यो आफूतिर। म सिधै ढल्न पुगेँ तिम्रो छातीको मैदानमा। उत्पादनहीन भनेर बसेका ऊर्जा केन्द्रहरू सक्रिय भए अचानक। बाह्य तत्त्वको कुनै पनि प्रभाव नभएकाले उत्पादन प्रक्रियामा निष्क्रिय लागिरह्यौँ हामी। आँखा सिम्म थिए, कान बिस्तारै टम्म बन्न थाले, दिमाग विचार शून्य हुँदै थियो। यति बेला चेतनशील अङ्ग निष्क्रिय हुँदा रहेछन्। त्यसैले त अद्भुत थियो त्यो अनुभूति। तिम्रा अरर पाखुराहरूको चेपमा चेपिएपछिको अनुभवमा म आफू नै थिइनँ। गहिरो निद्रामा मात्र मान्छेले आफूलाई बिर्सन्छ, बिउजिन साथ त्यो अनुभूतिलाई बिर्सन बाध्य हुन्छ। भोग्नै पाउँदैन त्यो सुख मान्छेले। तर म बिउजेरै पनि त्यो अनुभूतिको आनन्दमा उड्दै थिएँ। अचेतन अवस्थामै सपनाको त्यो दृश्य देखा पर्न पर्यो। त्यो डिस्को रूपी म फनफनी घुम्दै थिएँ। त्यसलाई कोठ्याउन प्रयत्नरत त्यो एउटा आकृति बिस्तारै सफल हुँदै थियो। अब निश्चित भएँ आकृति तिमी नै थियौ जसँग भएँ। सपनाको त्यो दृश्यबाट अचानक बाहिरिएँ। यता तिम्रो हात सलबल गर्दै थियो मेरो छातीमाथि, उता मलाई स्याफेर बर्बाद। अघिको 2 कप पानीको पिरलो। अब उठेर वासरुम नगई सुख थिएन मलाई। एकातिर काउकुती रूपी तीव्र करेन्टको प्रवाहले जिउनै झनझन गर्दै थियो, अर्कोतिर पिसाब रूपी पापी जोलले नलीमा ठनठन पार्दै थियो। नाइन अचानक फुत्कियो मुखबाट। लाज र डरले एकैचोटि छोपेकाले कोल्टे फेरे। अब सुनियो केवल 2 जनाको स्वाँ स्वाँ मात्र। हलिक बेरमा बिस्तारै उठेँ। तिमी स्वाँ स्वाँलाई मत्थर पार्दै उसै गरी सुतेका थियौ। वासरुम पसेँ। आहा कस्तो आनन्द, कस्तो राहत। फर्किँदा त तिमी जुत्ता पो लाउँदै थियौ। एक्कासीको मेरो त्यस्तो व्यवहारले रिसाएका त होइनौ? डर लाग्यो। धन्न आँखा जुधेपछि मुसुक्क मुस्कुरायो। ढुक्क लाग्यो। किन हो, मलाई त्यहाँबाट निस्किन साह्रै अल्छी लाग्दै थियो। के गर्नु, तिमी तयार भइसक्यौ? भित्तामा टाँसिएको ऐना हेरेर कपाल मिलाए। राहता भएका गालाहरू बिस्तारै स्वाभाविक बन्दै थिए। फ्रेममा पर्नु निद्रासँग दुश्मनी मोल्नु हो। यसो झकायो कि एक्कासी दिउँसोको घटना सम्झेर झस्किहाल्ने। हसम्मको काउकुती उत्पन्न भयो पुरा शरीरमा। त्यो सपना, त्यो आकृति, त्यो उत्खनन, उफ, सब उग्र भएर सताउँदै थिए मलाई। तिमीलाई चाहिँ किन हतार गर्नुपर्ने? म त पिरलोमा परे लौ। तिमीले त आँट नमारेको भए हुन्न थियो। छोटो स्पर्शले त यस्तो झड्का दियो भने त्यसपछि झन् कस्तो हुँदो। कुतूहलताको कुवाभित्र छुर्लुमै डुबे। देख्दै आएको सपना यथार्थको एकदम नजिक आए चाहिँ लाग्दै थियो। विपनामै त्यसको चक्र पुरा हुनेछ। कस्तो उत्कट चाहना मेरो उत्खनन प्रतिको। मोबाइलको भाले खराउने समय छोटिँदै थियो, तर निद्रा थिएन। छटपटी बढ्दै गएपछि मोबाइल उठाएँ। मारे तिमीलाई 1 मिस कल। तुरुन्तै उताबाट पनि फिर्ता पठायो मिस कल। त्यसकै पछि कुद्दै आइपुग्यो तिम्रो एउटा म्यासेज पनि। अनलाइनमा आऊ न ल। के गर्दैछौ पुछु? मेरो नामका पछाडि हरियो थोप्लो थपिना साथ सोध्यौ तिमीले। तिमीलाई नचाउँदै। वाह, कुन गीतमा? विश यु वर हियर। ओके, म त्यहाँ आएँ। अब के? अब उम्मा। अनि निद्रा छैन? आएकै छैन। कहाँ गयो त तिमीसँग? ओ त्यसो भए मसँगै आऊ न त मादरनी। निद्रा र तिमी दुवैलाई सुताउँछु। हापुई फट्टा। के त फटाई? आज किन डराकी? कहाँ हो? बुझे पनि नबुझे चाहिँ गरे पहिले। आज के त आज? तिमी पनि कमको थियौ, नभनेरै मैले बुझु भन्ने चाहन्थ्यौ। ए हि अब दिएँ बुझेको जनाऊ। डरपोक। लौ तिमीले त मलाई पेल्न पो थाल्यौ। लौ म त डराएँ। अनि पछि डराउने चाहिँ को नि? हान्दिए मैले पनि झटारो। म कहाँ डराएँ? आफ्नो बसाममा लाग्यौ तिमी। नडराए होला, हिँड्न हतार लाग्यो। म पनि के कम र। त्यसपछि केही बेर बोलेनौ तिमी। ठाउँमै लागेछ पक्कै झटारो। ए त्यस्तो पो। ल अब हेरौँ है अर्कोचोटि। ल हेरौँ। फाइनल इक्जाम अघि नै भेटौँ ल बुझ्छु। हुन्छ। भर्खरै त टेस्ट सकिएको, इक्जाम आउन अझै महिना दिन बाँकी। एकचोटि भेट्दैमा के बिग्रन्थ्यो र? कुतूहल मनले गरेको पढाइ के काम लाग्ला र? ल अब सुतौँ, बिहानै उठेर पढ्न बस्ने नि त्यहाँ। उसको अर्थी। ओके बाबा ओके, मेरो भाषा। कराउँदै घोक्रै सुकायो बालेले। त्यसका चुच्चोमा 9 पल्ट स्नुजको बुझो हालिदिए। युनिक क्याफे। ट्रु लभ नेभर रेकमेन्ड्स जजमेन्ट। वाह क्या प्रिन्ट छ। सेतो टी सर्टमा प्रेमकै न्यायाधीश देखिएका थियौ तिमी। आयुष्मा र सुरज फेरि एकचोटि वादी प्रतिवादी भनेर उभिए प्रेमको अदालतमा। आफ्नो वकालती आफै गर्ने उच्च कोटिका अभियुक्त दुवै। फैसला 3 जनाको संयुक्त इजलासले गर्नेवाला थियो। इजलासका सदस्यमा तिमी, म र मोहित। पहिले सामान्य सम्झावटको प्रक्रियाले फैसला निस्किन्थ्यो।
तर आज त्यसो भइरहेको थिएन। दुवैजना कम्प्रोमाइजमा आउनै मानेनन्। के साह्रो हो एकअर्काको खेदो खनिरहनमा व्यस्त टम एन्ड जेरी चाहिँ। आयुष्मालाई सोध्यो हाम्रो इजलासले, तिमीमा के समस्या छ? ममा के समस्या? जति छ यसमै छ। सुरजतिर बलट्याङ्ग्रे आँखा पछार्दै भन्यो उसले। अनि तिमीमा? इजलास सुरजतिर सोचियो। ममा? ममा झन् के? खाली टेन्सन। ह्या? के छ त्यस्तो टेन्सन? प्रश्न दुवैलाई लक्षित थियो यसपटक। दुवै फेरि मौन। संयुक्त इजलासमा दुवैले मुख फोर्न चाहेनन्। निकै चर्को होला यसपटकको समस्या। आयुष्माको बयान मेरो एकल इजलासले लिनुपर्ला जस्तो भयो। सुरजको चाहिँ तिमी र मोहिततर्फ। क्याफेको अर्को कुनामा पुगेर बस्न साथ खेरेँ मैले आयुष्मालाई। के भएको यस्तो तिमीहरू बिच? अब सक्दिनँ म, उसँग मेरो केमिस्ट्री मिल्दैन। असम्म। थाल्ने बेला चाहिँ कहाँ कुदेको थियो त केमिस्ट्री? सोध्न मन लाग्यो तर सम्हाले मुखलाई। किन भन्ने? खालि सधैँ रिस उठ्ने काम गर्छ अनि यसो रिसाए जस्तो गर्दा उल्टै उनै भाउ खान्छ। सधैँ मै आउनुपर्ने कम्प्रोमाइजमा, मैले पो फकाउनु पर्ने सधैँ उसलाई। मैले त्यसो नगरेसम्म बोलचाल बन्दको भन्दै। केटामा हुनुपर्ने नेचरसम्म पनि छैन सालेमा। ऊ फुवाफुवा गर्दै फतफताउन थाले। अनि अहिले के भयो? उसको पर्सनल सामान हो म? उसको इच्छाअनुसार युज हुने? एकचोटि सेक्सको प्रपोज राख्यो सालेले। त्यस्तो सोच्यो सालेले। अलिकति फ्र्याङ्क छु, त्यसको मतलब सबथोक हुन्छ भन्ने छ। अनि रिस नउठेर के उठ्छ त? अनि सधैँ चाहिँ उल्टै भाउ बढ्यो उसको। हुती छ भने फकाएर गरोस् न, मलाई जे गर्नु छ। यसपटक मरै आउँदिनँ म कम्प्रोमाइजमा। यस्तो पो रहेछ समस्या। सोचेभन्दा भिन्दै। कस्तो हो सुरज पनि, आफ्नै प्रेमिकालाई फकाउन नसक्ने कि जान्दैन। अब के भन्नु मैले? यस्तो कुरामा आयुष्मालाई जोक पनि भन्न सकिनँ। लाग्यो केमिस्ट्री नै नमिलेको हुनुपर्छ यी दुई बिच। ल्याबमा कहिलेकाहीँ नमिल्दा केमिकल्स मिसाउँदा कस्तो अनावश्यक र हानिकारक परिणाम निस्कन्छ। त्यस्तो परिणाम बन्नुभन्दा त बरु निष्क्रिय बसेकै राम्रो। कुनै दिन भेटिहाल्छ नि उसले आफ्नो केमिस्ट्री मिल्ने जोडा। ब्रेकअपको पासोमा झुन्टिएर आत्महत्या गर्यो उनीहरूको प्रेमले। त्यो रातभर अनेक कोडबाट सोचेँ, विचारेँ, निष्कर्षमा पुगेँ। तिम्रो र मेरो जस्तो मन मिल्ने जोडी कुनै छैन यो संसारमा। मनरूपी केमिस्ट्री मिलेपछि प्रेमहरू जसरी कुलियोन्, परिणामको चिन्ता नहुँदो रहेछ। तिमीसँग घुरिनलाई व्यग्रताको चरम सीमामा थिएँ म। यदि मिस नेपाल जस्तै मिस ढाँट नामक प्रतियोगिता हुने हो भने त्यसमा सबैलाई उछिने सिप सिकिसकेकी थिएँ मैले। त्यही सिपको चतुर प्रयोगले मामुलाई फेरि एकपटक अल्मल्याएर म उडेँ अनामनगरतिर। ठलक्क टल्कने फिटिङ सेतो टी सर्ट लगाएर युनिक क्याफे अघि पर्खिरहेका थियौ तिमी। नाउ नो मोर कवार्ड कज यु डोन्ट वान्ट मी टु बी सो। बाफ्रे, कहाँबाट ल्याउँथ्यौ हौ? परिस्थितिसँग बिल्कुल मिल्ला यी टी सर्ट। सोद्धा पनि मुसुक्क हाँस्थ्यौ मात्र। बाँदर। कोठा पुग्यौँ। लम्बो चाबीलाई ढोकामा घुसार्दै मतिर हेरेर मुस्कुरायो। भित्र बसेँ। तिमी भने वास्नु पस्यौ पहिले। फिरो लिने पालो तिम्रो पो रहेछ। यसपटक त कोठाको अवस्थामा एकहोरिने फुर्सद कहाँ। तर तिमी भने हतारोमा देखिएनौ। मलाई खाटमा बस्ने इसारा गर्दै हरियो बोतल बोकेर आयो। मेरो मनले आज त पानी पिउँदिन भन्यो। तिमीले 2-4 घुटकी घुट्क्याएपछि मतिर सारेको बोतललाई चुपचाप लिएँ र झ्यालको बिटमा राखिदिएँ। अनि मुसुक्क हाँस्दै भन्यो तिमीले, हाँका सिम्ला। वाह, पर्पल रोज कहाँ पाएछौ? अनि साथमा लार्ज क्याडबरी। हाँका खुल्न साथको खुसी सम्हाली नसक्नु थियो। क्याडबरी देख्न साथ थुक भर्ने मुखलाई अन्याय कसरी गर्नु? थ्याङ्क यू भन्दै त्यसलाई खोलेँ अनि एउटा स्लाइस बाँचेँ। ओठमा सेपेँ र अर्को भागबाट तिमीलाई खान निम्तो दिएँ। क्याडबरी चक्लेट आधी मिनटमा सकिन्थ्यो अनि चुम्बन चक्लेट 2 मिनटमा चल्थ्यो। यसै गरी 4 चोटि चक्लेट सकाउँदा मुख पनि च्याप च्याप भयो। पानी नपिई भएन। पानी पिएर ढल्किएको केही बेरमा चल्न थाल्यौ तिमी। चल्नु त फकत एक बहाना थियो। चल्दा चल्दै बिस्तारै ऊर्जा उत्पादनको प्रक्रियामा सक्रिय हुने हो। फेरि आँखा टम्म, कान सिम्म, दिमाग शून्य। अचेतनको आनन्द लिइरहेका बेला फेरि आइपुग्यो बिरलो। ढाडबाट सर्दै छातीतिर बढेका तिम्रा हातलाई रोक्दै भने, एकछिन। किन? फेरि पनि हिस्सिनुपर्ने भावमा सही भन्यौ तिमीले। लाग्यो मेरो समस्या भन्नुपर्छ तिमीलाई, तर यतिखेर के भन्नु? भरे भनुला। यही सोचेर बुढी र चोर औँला जोडेर चोस्याउँदै भने, सर्ट प्लिज। तिम्रो मुस्कानले अनुमति दिएपछि वासरुमतिर लागेँ। थप 3-4 घन्टालाई टुक्क हुन। लौ है, आकृतिले छुँदै थियो यसपटक मलाई। उत्खनन हुँदै थिए डिस्कोका पत्र। त्यसभित्रको रहस्य पर्दाफास हुने क्रममा थियो। आहा, जति उत्खनन हुँदै थियो उति रहस्य खुल्दै थिए। त्यति नयाँ नयाँ अनुभूतिका रङहरूमा म छोभरिँदै थिएँ। हौज
अनुभवको हावामा तौरिरहेकी म। कस्तो असम्मको छेड। एकैपटक डुबेको र उडेको अनुभूति पनि पाउँदो रहेछ मान्छेले। बाहिरी सेत नभइरहेको बेला भित्र पनि अचेतन चाहिँ हुँदै थिएँ म। सब मान्छेले अचेत नै हुने गरी ऊर्जा प्राप्त गर्छ। त्यही नै सुखको सर्वोत्कृष्ट अनुभव हुनुपर्छ। डिस्कोका पत्र उब्किने क्रम सारी थियो। स्पष्ट भइसक्यो त्यसलाई उब्काउने आकृति पक्का तिमी हौ। अब कुनै दुविधा रहेन। आकृति न जोडन जस्तो न त जस्टिन जस्तो थियो त तिमी पो रहेछौ मेरो प्यारो मान्छे, मेरो बबिन। प्याजलाई जति पत्र उथ्यार्यो त्यति अर्को पत्र देखा परे चाहिँ भइरहेथ्यो तत्क्षण सपनामा। सानो र चिटिक्क आकारमा ढल्दै गइरहेको थियो त्यो डिस्को। हेर्दा हेर्दै बिलायो त्यो। हो, बिलाउने बेला कता कता उत्पन्न भयो एउटा मिठो पीडा। तर तुरुन्त त्यही शून्यमा देखा परे झिलमिल तारा र रङ्गी सङ्गी फुल। उहु, आकाशमाथि खडा भएको झुल्ने बगैँचामा थिएँ म। मान्छेले भन्ने गरेको स्वर्ग यही हुनुपर्छ सायद। केही बेरमा पानीका बासिटा चाहिँ बर्सिए केही थोपा मेरा मुहारमा। त्यो पक्कै अमृत नै हुनुपर्छ। मान्छेहरू अमृत मिठो हुन्छ भन्थे, तर नुनिलो पो हुँदो रहेछ। त्यसपछि म त्यो झुल्ने बगैँचाबाट एक्कासी तल झरेँ। चिउ भएर कहलिएँ। हत्तपत्त खुल्न पुगे जोडले सिम्लिएका मेरा आँखा। अनि पो वास्तविकतामा फर्किएँ। तिमी म माथि स्याँ स्याँ भएर अडिएका थियौ। तिम्रो अनुहार र घाँटीमा उम्रिएका पसिनाका थोपा झरेपछि तप्किएको बलेसी चाहिँ तप्किरहेका थिए मेरो मुहारमा। बिस्तारै त्यस स्थितिबाट हट्यौ तिमी। हो गड, आफ्नै टुक्रो आफूबाट अलग्गिए चाहिँ भो पिटा। तर असम्म हराइ पनि गयो तुरुन्तै। अनि पो झस्किएँ। सम्पूर्ण नाङ्गो रहेछौ हामी। लाजले भुतुक्कै भएँ, तर ग्लानी मिसिएको लज्जा होइन पटक्कै। मैले अघि भोगिरहेको भोगाई त यथार्थ रहेछ भन्ने थाहा पाएर झन् हर्षित भएँ म। टेबलमा पल्टिएको पत्रिकाको एक पातो तान्दै पानीमा डुबेको रित्तो बेलुन जस्तो खेसी त्यसमा पोको भर्यौ तिमीले। जे होस्, सुरक्षा त अपनाएछौ, बाँठो बादर। अनि म सुतेकै ठाउँमा आएर पल्टियौ तिमी। एकअर्कातिर कोल्टे फेरेर निकै बेर हेराहेर गऱ्यौ हामीले। दुवैको सासले एकअर्काको छातीमा हिर्काउँदै मिठो काउकुती उब्जाइरहेथ्यो। शब्दको कुनै स्थान थिएन। हालको हाम्रो भाव साटिन। प्रकृतिले प्रेमका लागि सिकाइदिएका तरिका नै थिए पर्याप्त। सपनाको त्यो रहस्य खोतलिदिने मेरो हिरो। नयाँ अनुभूतिको रङमा सोभलिदिने मेरो मान्छे। अझै उर्लेर आयो तिमीप्रतिको मेरो माया। त्यसलाई थाम्नु कसरी? ओठमा गरिदिए गहिरो चुम्बन। परिणाम फेरि सक्रिय भयो तिमी। ऊर्जा केन्द्रहरू फेरि लिप्त हुन थाले आफ्नो कर्ममा। अघिको त्यो अचेतन अनुभूति पुनः प्राप्त गर्न इच्छुक भयो मन। त्यसलाई पुरा गर्न तयार भयो तिमी पनि। अघिको चाहिँ परेन सपनामा डुब्नु। वाह, विपनामै महसुस भइरह्यो। आकाशमाथिको त्यो उडान, सागर मुनिको त्यो डुबान। असिन पसिन भएर निथ्रुक्कै थियो तिमी। सँगसँगै मलाई पनि पार्दै थियो निथ्रुक्क। क्या बास्ना त्यो पसिनाको, अहिलेसम्म सुगे मध्येको मिठो बास्ना। आनन्दको पर्वतमा तेस्रो पटक आरोहण गरेपछि केही थकित देखियो तिमी, तर ऊर्जाहीन। थकित बटुवाको जस्तो गलेको भाव होइन पटक्कै। तिमी त हिमाल चढेर फर्केपछि बेस क्याम्प सुस्ताइरहेको आरोही जस्तो गर्वी पो देखियो। यु आर ब्युटिफुल। जेम्स ब्लन्ट गुनगुनाउन थाले तिम्रो मोबाइलको रिङटोन भनेर। ए दा, अब आधी घन्टामा निस्किहाल्ने। फोन राखेर हतारमा उठ्दै लुगा लाउन थाल्यौ तिमी। मलाई पनि लाउन इसारा दियो आँखैले। मलाई त उठ्न अझै मन कहाँ। तिमीसँग अझै कति कुरा गर्न मन थियो। तन पो साटिएको थियो भर्खरै। अब त्यसपछिको मन पनि साटिनु परेन मजाले। तिमी तयार भइसक्यौ। मैले पनि अघि थाहै नपाई फुस्केका कपडाहरू जतनले उड्न थाले शरीरमा। टेबलमा रहेको कागजलाई पोको पारेर ब्यागमा हाल्यौ र मतिर हेर्दै हाँस्यौ फिस्सा। कहाँ लगेर मिल्खाउला तिमी र यो। के सोचेँ कि मैले पनि। खचमच्छ भएको खाटको तन्ना र सिरक मिलाइदिएँ। त्यतिन्जेलमा जुत्ता लगायौ तिमीले अनि बाहिरियौ हामी। सडकमा मान्छेहरू आफ्नै धुनमा मस्त थिए, तर हामीलाई लाग्दै थियो संसारका नवसम्राट साम्राज्ञीको अभिषेकमा जुटिरहेका छन् सब धुमधामसँग। गणेश मन्दिरमा केही बेर पर्खेर तिम्रो दाइलाई साबी जिम्मा लाएपछि हामी न्यु क्याफेतिर लाग्यौँ। एक प्लेट फ्राइड भेज मोमो र कोक मगायौ। तिमी किन अलिक हतारमा देखियौ, वा तिमीसँग हुँदाको समय चाँडो सिप्लेको भान मात्र भएको हुँदो हो मलाई। घुटुक घुटुक कोक घुट्कायौ तिमीले। कपाकपी मोमोका डल्ला टिपेर मुखमा कोसेर चपाउँदै निल्यौ अनि भन्यौ, जाउँ अब। मेरो त अझै तिमीसँग कफी नै मन थियो। कोक पिएपछिको पिरलो क्याफेमै थन्काउने विचार थियो। अब घरै पुग्नु पर्ला। खैर जे होस्, खानुमा त्यतिको जति मजा जिन्दगीमा लागेको थिएन। टेम्पो चढेर तिमी उभिएतिर हेर्दै हल्लाए हात।
तिमी त इँटाले उठाइएको सडक पेटीमाथि बसिसकेका रहेछौ। मतिर हेर्दा पनि हेरेनौ। कति हुस छु तिमी, मलाई इच्छ्यायो। कस्तो भोगाई हो त्यो, जीवन नै बदल्ने, सोच्ने तरिकामा नै फरक ल्याउने। हिजोसम्म म जे थिएँ अब त्यो रहिन। बाँच्नुको अर्थ हिजोसम्म जेका लागि थिए ती अब विस्थापित थिए। अझ त्यो रहस्यमय सपनाको पनि अर्थबोध आजै भएको थियो। यो सब मायाले थियो, प्रेमले थियो। अनि सबभन्दा बढी त त्यो माया गर्ने मेरो मायालुले थियो। लाग्यो मेरो प्रेमी संसारकै सबभन्दा मायालु, योग्य र सुन्दर मान्छे हो। बेपत्ता भएको खानाको रुचि थुप्लियो एक्कासी। सधैँ राइटिङ भन्दै आधा प्लेट खाना खाइ नसकी उठ्ने छोरीले 3 चोटि थप्दा मामु पनि 3 छक पर्नुभयो। म आफै पनि महाछक्क। सधैँ आधीभन्दा बढी प्लेटमै छाडिदिने मैले आज भने अन्तिम घाँस पनि उत्तिकै जागरका साथ असुरे। तृप्त भएको मनले भोजन पनि पुग्दो माग्ने रहेछ। असम्मको सम्बन्ध भोजन र प्रेमको। खाटमा पल्टिएर मोबाइल निकालेँ। डाउनलोड गरेर ग्यालरीको एक कुनामा लुकाएको तिम्रो तस्बिर निहाल्न थालेँ। कहाँबाट हो अचानक भावनाहरू उर्लिए मनमा। सदासुल्ल पोखिन लाग्यो तिमीप्रतिको माया। बटुलेर तिम्रो सामु पुर्याउन मन लाग्यो। मेरो राजा, मेरो हिरो। लागेकै थिएन यति धेरै माया दिन्छौ मलाई। आज थाहा पाएँ तिमी र म साथ हुँदा सानो स्वर्ग खडाउँदो रहेछ। जीवनभर बचाइराखौ है यसलाई माई डियर। जीवनभर यस्तै साथ र माया दिइराख्नु है। लभ यु भेरी भेरी मच मेरो पुच्छे, मेरो खालु। हातुर औँलाहरूले म्यासेज लेखेर पठाइहाले। इयरफोन कानमा खाँदेर फुल भोल्युम पार्दै रोमान्टिक गीतमा डुब्न थालेँ म। गीतको हिरो तिमी, म तिम्रो प्रियसी। जहाँ तिम्रो र मेरो मिलन हुन्छ त्यहाँ समय बितेको के पत्तो। 1 घन्टा बितिसकेछ म्यासेज गरेको। यतिन्जेलसम्म त तिम्रो रिप्लाई पनि आउनु पर्ने। साइलेन्ट मोबाइलमा म्यासेज थाहा नहुन पनि सक्छ। इनबक्समा गएर चेक गरेँ तर हत्तो पत्तो थिएन। थप आधी घन्टा रिप्लाईको कुनै छनक नपाएपछि सेन्ट आइटम्समा गएर हेरेँ। लौ अघि पठाएको म्यासेज त डेलिभर नै भएको रहेनछ। फेरि पठाएँ, सेन्ट भयो। फेरि डेलिभर भएन। 10 बजेसम्म त गीतहरूमा आफूलाई हल्छाएँ। अब भने सुरु भयो मनको तमासा। अझै पनि म्यासेज उस्तरी नै अड्किएर बसेको थियो। अब त तिमी आफ्नै कोठामा पुगिसक्यौ ठानेर फोन लगाएँ। होइन, सधैँ टुर्र टुर्र ब्याकटन सुनिन्थ्यो। आज टर्रो आवाज कि महिलाले भनेको। तपाईँले सम्पर्क गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन पो सुनियो। दोस्रो पटकको प्रयासमा पनि उही दोहोरियो। तेस्रो चौथो हुँदै दर्जनौँ पटक यही पुनरावृत हुँदा पसिनाले निथ्रुक्कै भएमा। उफ, मन अत्यासको आँगनीमा छटपटाउन थाल्यो। आफूले अति माया गरेको मान्छेबाट क्रियाको प्रतिक्रिया तुरुन्त चाहँदो रहेछ मान्छे। त्यही प्रतिक्रिया नपाएर होला हालस तालस हुँदै थिएँ म। किन स्विच अफ तिम्रो मोबाइल? पहिलो म्यासेज आदान प्रदान भएदेखि यता 1 दिन मात्र हल्टु भएको थियो म्यासेज। त्यो बर्थडे काण्डमा। तर आज त्यस्तो हुनुपर्ने कारण के? अझ त्यत्रो स्वर्गीय अनुभूति सङ्गालेको अनुभव साटासाट गर्नुपर्ने बेलामा किन म प्रति लापरवाही हुँदै थियो तिमी? रोकिन खोज्दा खोज्दै शङ्काहरूको जालोमा जेलिन पुगेँ। तर त्यति कमजोर थिएन मेरो मायाको जग। शङ्काको जालोलाई आशंकाका अङ्कुशेहरू आएर पन्छाउन थाले। पक्कै तिमीले मोबाइल चार्ज गर्न पाएन होला, वा घरमा केही भएर मोबाइल अफ गर्नुपर्ने होला, अथवा हुनसक्छ मोबाइल झरेर फुट्यो होला, वा चोरी भयो होला। मलाई विभिन्न सम्भावनाको सङ्घारमा सुताएर कतिखेर निधाएछु पत्तै भएन। आज पनि बालेले बिउसायो हसम्म। सधैँदेखि नै रहस्यमय सपना दोहोरिएन। हत्त न पत्त मोबाइल हेरेँ। म्यासेज अझै पनि डेलिभर भएको थिएन। फोन लगाउँदा पनि त्यही टर्रो आवाज कि महिला चिच्याउन थाले। उपलब्ध हुन सकेन, उपलब्ध हुन सकेन। कति रिस उठ्थ्यो हे आइमाईलाई नै संसारबाट उपलब्ध नहुने बनाउनु जस्तो। पेट बाउडिएर आयो। बाउडिएपछि उब्जिएको चस्काले हान्यो मुटुसम्मै। किन यस्तो हुँदै थियो? आशाका केही अङ्कुरहरू त जिउँदै थिए मनभित्र। तर समयले यही हविगत देखाइरहे थियो पनि ओइलाउन के भए। कलेजको लागि तयार भएँ। उमङ्ग गायब थियो। आजदेखि त तिमी कलेज नआउने। तिम्रो क्लास लाग्दो हो त यति साह्रो किन हात्तिनु? अब कलेजबाट फर्किन्जेलमा म्यासेज डेलिभरी भएर तिम्रो रिप्लाई समेत आउने आशालाई उमारे मनमा। सधैँ चाहिँ चलिरहे कक्षाहरू, तर आफू तीसँग चल्न सक्नु छैन। फेरि पहिले चाहिँ लेक्चररहरू नसुन्ने समस्याले च्याप्यो मलाई। अरे तिमी त मेरो आवश्यकता बनिसकेछौ। बानी परेछ मलाई तिमी सम्झेर ढुक्क हुने, मन अड्याउने, भाव बिसाउने। अब यो नसाको कमी हुँदा नभएको छटपटी कहिले होस् त? मेरो यस्तो मौनतामा पनि असमित भई आइसमा तिम्रो सम्झनामा लिन भएकी ठान्दियो मलाई। त्यसो त पहिलेको जस्तो बढ्ता बोल्ने छाडेकी थियो। फ्रेमसँगै छुट्यो उसको त्यो पत्थरे बानी।
सुरज घरिघरि टाउको घुराएर मतिर हेर्दै थियो। कतै तिम्रो केही खबर मलाई छोड्न हो कि? ब्रेकमा उसको नजिक गएँ। ऊ पनि हतारमै मेरो छेउमा आयो। बबिनको फोन के भएको? उल्टै मलाई पो सोध्यो उसले। थाहा नभएको भाग दर्शाउन टाउको हल्लाएँ। क्लबको स्पेसल म्याच खेल्नुपर्ने थियो। बोलाऊ भनेको फोनै लाग्दैन। अब ल्यान्डलाइनमै गर्नुपर्ला। यति भन्दै कुद्यो। ल्यान्डलाइन। एउटा उपाय सुच्यो मनमा। अस्तिको हप्ता ल्यान्डलाइनबाटै फोन गरेको थियो तिमीले मलाई। सेभ त गरेकी थिइन, तर त्यति धेरै फोन नआउने मेरो मोबाइलको लकमा त्यो नम्बर अझै सुरक्षित कसो नहोला। घर गएँ, चारो टिपेँ, मामु फेरि सक्क। हतार हतार कोठार पुगेर मोबाइलको लक हेर्न थालेँ। थ्याङ्क्स गड, नम्बर त भेटियो, तर अब गरौँ कि नगरौँ? गर्नै लाग्दा मनले केही कुर्न सुझायो। हतारमा गर्दा तिमीलाई केही अप्ठ्यारो पऱ्यो भने को भन्दा के भन्ने मैले? के बोल्ने? एकातिर आँटको अभाव छ, अर्कोतिर तिम्रो त्यस्तो ख्याल छ। आफ्नो भने हुनसम्मको बेहाल छ। 2 दिन बित्यो। अब त ओइलाउन थाले आशाका अङ्कुरहरू। उजाड मनको पाखोबाट खस्दै थिए फिर्का पहिराहरू। भन्न कसैलाई मनै भएन। आयुष मलाई पनि सकेकी थिइन। कुन मनमा सोचेकी थिएँ र मैले तिमीप्रति यसरी अविश्वास गर्नुपर्ने अवस्थाको सिर्जना होला भनेर। यो सब एउटा भ्रमभित्र घटेको होस्। यो समय एउटा खराब सपनाबाट गुज्रिरहेको होस्। हो प्रभु, पुकार गर्दै थिएँ म। त्यही दिन दिदीको फोन आयो। जे घटे पनि आफ्नै छोरीलाई जिउँदै मृत घोषणा गरिरहने पाखण्डी मन पक्कै होइन मेरो बाबाको। तर एउटी छोरी माफ पाउँदै थिए, अर्कै छोरी भित्रभित्र मर्दै थिए। मामुले बोलाउनु भयो। मेरै मोबाइलमा गर्न छाडेर किन ल्यान्डलाइनमा बोलाउनु होला दिदीलाई पनि? रुमालले मुख पुछेर फ्रेस देखिन खोज्दै बैठकतिर लागेँ। के गर्दैछौ? पढ्दैछु। ढाँट्नु थियो मन मिचेर। ल राम्रो पढ्नु है। दिदीलाई कति मिस गर्दैछौ? धेरै दिदी। भावुक भएँ। साँच्चै उहाँकै कमी थियो अहिले मलाई। अनि तिम्रो हिरोको खबर के छ? साउतीको सानो स्वर आयो उताबाट। के भन्नु र यताबाट मैले? 2 दिन अघि भए हाँस्दै ठिक छ भन्थ्यो होला। मामु बाबालाई के पत्तो के ठिक छ भनी छोरीले। तर हाल आफै टिलपिल हुँदै थिए आँखाहरू। हड्कियो बोली। ए मामु बाबुको अगाडि बोल्न लजा कि? म अर्को हप्ता आउँछु अनि भन्नु ल। अहिले मामुलाई देऊ त। फोन समाउँदा पनि किन कामिरहेका थिए हातहरू। कति साह्रो नियास्री सकिसे नानी दिदीसँग। मेरो रुन्चे मुहार हेर्दै भन्नुभयो मामुले। तर के पत्तो उहाँलाई? दिदीको होइन यो नियास्रो। त्यो त प्रेमको नियास्रो थियो। सुखको छेडिक स्पर्श दिएर दुःखको लामो लेपन लगाउने निठुरीको न्यास्रो। तिम्रो न्यास्रो। कोठामा आएर घोप्टिए खाटमा। मोबाइल अझै चुपचाप थियो। लाग्यो यसभित्रको जन्तुमध्ये भाले मात्रै जीवित छ। तिम्रो म्यासेज आएको कुनै सङ्केत थिएन। कतिन्जेल यही अवस्था रहिरहन्छ अब। कतिन्जेल? पर्खाइ जति बुढो हुँदै जान्छ त्यति नै यसका पल पीडादायी हुँदो रहेछन्। जस्तै जे परे पनि एउटा म्यासेजसम्म गर्ने गरी सम्झना गर्न किन सकेनौ तिमीले? जे मार्फत भए नि एउटा सानो सूचनासम्म दिन किन सकेनौ तिमीले? यही अवस्था रहे अर्को हप्ता दिदीलाई के भन्नु मैले? ढोका थुनेर नरोई रात छिप्याउन नसक्ने अहिले कि म त्यतिन्जेल झन् कस्तो अवस्थामा हुन्थ्यो? यो सोच्दा झन् जङ्गली काँडा रोपिए जसरी घोच्न थाल्छ जिउभरि। छातीको देब्रे पाटोबाट उब्जिएको एउटा चस्काले पाखुरातिर हान्यो, अर्कोले पेटतिर। एउटा विकल्प बाँकी थियो अब, तिम्रो ल्यान्डलाइनमा फोन गर्ने। डराउँदै डायल गरेँ। रिङ गयो। सास रोकेर सुन्न थालेँ। फोन उठ्यो। अदवैसे नारी स्वर सुनियो। हेलो। खेबेर बोलिन। अलिक बेरमा आँट उमारेर स्वर निकालेँ। हेलो हजुर भन्नुहोस्। बबिनलाई पाउन सकिन्छ? किन? तिमी को? ठाडै सोध्यो उताबाट। म उसको साथी। कुरा मिलाउने प्रयास गरेँ मैले। बबिन छैन त अहिले? कहाँ गएको छ? उसको हाल खोतलिने आशामा सोधिएँ। झापा। आशै नगरेको अपत्यालिलो उत्तर आयो। कहिले फर्कन्छ? आश्चर्यको भावलाई दबाउँदै सोधेँ। अब फर्किँदैन, उतै फर्छ भन्नासाथ गड्याप्प राखियो फोन। कानका जालीहरू बाक्लो दहमा जुबे चाहिँ भयो एक्कासी। भासमा भासिए चाहिँ चल्नै मानेनन् घोडा पनि। खसो खसो खुट्टाहरू तेर्स्याएर खाटमा लम्पसार परे। 100 तला माथिबाट फ्याँके चाहिँ कहालिएर खसिरहेको थियो मुटु। अझ तीव्र हुँदै थिए चस्काका झस्काहरूको प्रहार। उफ, यही मुटुमा अस्तिसम्म हर्षको लहर थियो। खुसीका खोलाहरूको मूल यही मुटु थियो। आज बिछोडका विषालु रसायन पनि रसाउने यही मुटु भयो। कसरी खप्नु यति छोटो अवधिमा यत्रा भिन्न अनुभवहरूको भार मैले?
औँलाहरू निसारेर दह्रो कसेँ, दुईवै मुठी दाहारा किटेँ, आँखा जोडले सिम्लिएँ, बिना कसुर सजाय दिन थाले आफूले आफैलाई। किन यस्तो गर्यौ तिमीले? के आयुष्माले भने चाहिँ सब केटाहरू स्वार्थ पुरा भएपछि पराई हुने प्रकृतिकै हुन्छन्? तिमी पनि भयौ अब? त्यो दिन हतारमा देखिनुका पछाडि यही नियत थियो तिम्रो, अनि मबाट टाढिन कस्तो षड्यन्त्र यो? परीक्षा आउन लागेको बेला झापा गयो भन्दा पत्याउँछ कसले? कस्तो नाटक मञ्चन गर्दै थियौ घरका सदस्यहरूसँग समेत मिलेर तिमी? एउटा अनुभवको आवश्यकता पूर्ति गर्ने माध्यमको रूपमा मात्र लिएका थियौ हाम्रो प्रेमलाई तिमीले। हाय भगवान्, किन मैमाथि भयो यस्तो? किन मैलाई रोज्यौ तिमीले यसका लागि? परिस्थितिले सोधेका कुनै प्रश्नहरू कति शक्तिशाली, दिमागै डकमकाउने। केही डकमक डकमक दिमागमा चल्न थाले सोचेका अनेक सवारी। जालमा बिछ्याइएको चारो टिपिरहेकी छरीले चाहिँ छेडिक आनन्द उठाइरहेकी रहेछु म प्रेमको। अब जालमा परेपछि चरी चाहिँ छटपटी र वेदनामा थिए मडारिँदै। अझ त्यसमाथि यहाँ त सिकारी नै बेपत्ता। छरीलाई त बरु सिकारीले सँगै लिएर जान्छ, केही बेरमा वैकल्पिक मुक्ति दिलाउँछ, भलै त्यो मृत्यु नै नहोस् किन। हत्तेरी, दिमागका कोशिका कसरी सञ्चालन हुन्छन्? तिनीहरू आफ्नो बसमा नहुनुको स्थितिलाई नै विचलन भन्छन् सायद। यस्तै विचलनमा फसेँ म। छरी र सिकारी सोच्दा सोच्दै दिमाग अचानक मृत्युमा गएर अडियो। छरीलाई वेदनाबाट छुटाउन सिकारीले दिएको मरणको चित्र झल्कियो दिमागमा। अब यहाँ खोइ सिकारी, तिम्रो प्रतीक्षामा कतिन्जेल तडपिनु मैले। वियोग खुयो विषादपूर्ण जालोभित्र। हो गड, मलाई यो अवस्थाबाट फुत्किने कुनै उपाय रोसिदेऊ प्लिज। दिमाग सोच्नमा स्वतन्त्र भयो, रोकेर रोकिनेवाला के? रोक्नलाई मेरो तागत कहाँ? मान्छे भन्छन् नि, केटी मान्छेहरू रुनमा खप्पिस हुन्छन्, रोएर उनीहरू हर दुःखलाई सानो बनाउँछन्। तर जब रुनु पनि एउटा सीमामा पुग्छ तब के हुन्छ? अरे म पागल हुने बाटोमा त थिइनँ। अचानक पागल मनले यो वेदनाबाट मलाई मुक्त गराउने निर्णय गर्यो। यसको माध्यम अरू कोही नभएर म नै थिएँ, स्वयं म। सानो पाल बनाएर पसेको थियो मृत्यु मेरो दिमागभित्र। निराशावादी सोच आगो जस्तो सल्किन झिर्को भए काफी। सल्केपछि पलभरमै पर्ने खरानी। उता आशावादी सोचहरू भने पानी जस्ता, खुसित मात्रा र कुलो दुवै भए मात्र सिन्चाउन सक्ने। रहल पहल आशाका केही त्यान्द्रा निराशाले झोसेको आँखोलाई निभाउन सकिन्छ कि भनेर सलबलाएँ। त्यही सलबलाइले होला 3 दिनसम्म मनभित्र कुम्स्याएर गाढा भएको पीरको पोको फुकाउने निर्णय गरेँ मैले। मित्रताको भर लागेर आयो एक्कासी। आँखाभरि आँसु पार्दै सारा सुनाए आयुष्मालाई। वियोगान्त नाटकको अन्तिम दृश्य हेरेर हवाक भएको दर्शक चाहिँ मौन र भावुक भएर सुने उसले। गर्नु अघि तैँले सोच्नु पर्थ्यो के? केटाहरूको नेचर यस्तै हुन्छ, युज एन्ड थ्रो ठान्छन् सालाहरू केटीलाई। मलाई सान्त्वना दिन्छे भन्ने सोचेकी थिएँ, तर ऊ त नाकका पोरा फुलाएर बम्कन पो थाले। त्यही भएर सुरजसँग ब्रेकअप भएको मेरो। उसको कुरा मानेकी भए म पनि उल्लै युज भइसक्थेँ, एन्ड थ्रो पनि। ऊ सुवा गर्दै थिए, म सुक्क सुक्क। मन अझै विश्वास त हुनै सकेको थिएन। तिमीले मलाई त्यस्तो सोच्छौ भनेर। ठाडिनु नै थियो भने पनि आँखा आँखी भनेर ठाडिएको भए अलिक हल्का त हुन्थ्यो होला पिटा। तर एकदम कपटी पाराले मबाट सम्पर्कविहीन भएर मारिरहेका थियौ निठुरी तिमीले मलाई। अब अथालिएर हुन्थेन, बेपत्ता तिमीलाई पत्तो लगाउने उपाय पनि निकाल्नु थियो। आयुष्मासँग मोहितको नम्बर रहेछ। मोहित बबिनको बेस्ट फ्रेन्ड। उसलाई त पक्कै थाहा होला नि तिमी किन झापा गयौ भनेर, वा नगए पनि किन यस्तो नाटक मञ्चन गरियो भनेर। हेलो, आफ्नै स्टाइलमा उठायो मोहितले। हेलो मोहित, को हो? म आयुष्मा के? ए तिमी पो? भन के भयो? फेरि प्यासअप गरिदिनु पऱ्यो कि के हो? छ्या त्यस्तो होइन के, बरु भन न बबिन कहाँ छ? खोइ झापा चल्दियो भन्छन् घरकाहरू। सालेले जानु अघि एकचोटि भेट्नु त के खबरसम्म गरेन। बरु उसकै चरीलाई थाहा होला नि, सोध न। पर्वलालाई पनि भनेन अरे, अहिलेसम्म कन्ट्याक्टमै आएको छैन उसँग पनि। आइज मान्छेहरू पनि कसरी बदलिन्छन् चिन्न गाह्रो छ। हामीलाई त मतलब छैन, तर लैलाहरूको रक्षा गर भगवान्। नयाँ ब्लेडको धारले चिरे चाहिँ झन् चिरचिराउन थाल्यो मुटु। यति साह्रो निष्ठुरी होला भनेर कसले सोचेको थियो? सबको प्यारो साथी, कलेजकै बेस्ट प्लेयर, भित्र कति कालो रहेछ त्यसको मन। त्यसले तँबाट ठाडी नै त्यसो गरेको हुनुपर्छ। उसले सोचेको कुरा पुरा भइहाल्यो। आयुष्मा त क्या निफिक्री भन्दै थिए। अब के गर्छेस् त? निष्ठुरीलाई सम्झेर समय बर्बाद नगर। एक्जाम आउन लागेको छ, फ्युचरको सवाल छ, बुझिस्? उफ, कुन फ्युचरको कुरा गर्दै थियो?
तिमी बिनाको भविष्य सोच्न छाडिसकेकी थिएँ मैले फुइल्लै। तिमीसँगैको भविष्य सुन्दर पार्न त पढाइमा केन्द्रित हुँदै थिएँ। अब तिमीसँगै बेपत्ता भयो मेरो भविष्यको सोच पनि। वर्तमानका प्रत्येक पल गुजार्न सकस भइरहेका बेला भविष्य सोच्ने आँट कसलाई? मामु बाबाको अघि केही नभएको देखाउनु झन् कस्तो कष्ट मलाई। परिवारका सारैजना भेला हुने उही बेलुकीको खाना खाने समय। यो 10 मिनटमा आफूमा कुनै पनि किसिमको वेदना लुकेको छैन भन्ने देखाउने प्रयत्न मेरो। गालाहरू तन्काएर हाँसोको भाव र अभिनय मुहारमा उतार्ने प्रयास मेरो। भित्र एक थोक बाँचेर बाहिर अर्को रूप देखाउनु जत्तिको कष्टप्रद अभिनय अर्को नहोला सायद। कोठाभित्र पस्नासाथ मुक्ति मिल्यो मलाई त्यो कष्टप्रद अभिनयबाट। मान्छे आफू जे हो त्यही बाँच्नुमै आनन्द पाउँदो रहेछ। अब मलाई गौटो परेर रुनुमै थियो आनन्द। नाना थरी कल्पना आए दिमागमा, नरोई एक क्षण पनि नसक्ने रहन। ऋतुलाई समेत बदली हुन केही महिना चाहिन्छ। दिन रातमा र रात दिनमा ढल्किन पनि धेरै पला र सुईहरू घुम्नुपर्छ। तर छिनको छिनमै छेपारोको रङभन्दा झिमिक्क बदली भयो तिमी। किन? कति पक्का ढलान ठान्थे प्रेमको, एक्कासी गर्लममा ढाली गयो तिमी। कसरी? अस्तिसम्मको मेरो राजा, मेरो हिरो, मेरो मायालु तिमीलाई अब निष्ठुरी, धोकेबाज र पापीको दर्जा दिँदै सम्झन थाले। जथाभावी खेल्ने कुराको मैदान भयो मन। आफू खुसी सोच्ने छुटको फाइदा लुट्न व्यस्त भयो दिमाग। भड्किएको उक्त दिमागलाई तह लगाउने ज्ञान खोइ ममा। 13.5 वर्ष स्कुले जीवनमा मलाई धेरै ज्ञान दिलाइयो। म पनि सिकेको भानमा कति रमिरहेँ, तर खोइ कहाँ काम आए ती ज्ञानहरू। प्रेमको यो अवस्थिति आउँदा सुल्झाउने तरिका खोइ कसले सिकायो? जिन्दगी नै अन्त्य गर्छु भनेर निर्णय गर्न लागेको मूर्ख दिमागलाई हलमल्याउने ज्ञानको औजार खोइ कसले आविष्कार गर्यो? साँच्चै मृत्युको पाल बिस्तारै बढ्दै थियो। त्यो पालबाट छिरेको सानो प्रकाशले मलाई उन्मुक्तिको बाटो देखाइरहेको भान हुँदै थियो। योभन्दा अर्को विकल्पको बाटो भेट्याउन मन असफल हुँदै थियो। कति रोनु, कति पिट्नु यो कमलो छाती, कति टोक्नु ठुटे भइसकेका हिँडन, कति हर्याउनु मुठीहरू, आँखा सिम्म गरेर कति छुडाउनै खोज्नु आँखाका नसाहरू, कति सासै रोकेर फुटाउन खोज्नु मुटु। सारा प्रयत्नहरू हार माने मैले। यिनै हारहरूको टेको टेकेर उद्धार गर्न अगाडि आइपुग्यो मृत्यु। दिमागमा अचानक पहिले कतै पढेको समाचार झुल्कियो। मेरै ब्याचमा एसएलसी फेल भएर देशभरिका 4 जनाले आत्महत्या गरेका थिए। कति कातर सम्झेकी थिए तिनीहरूलाई त्यसपथ मैले। जाबो एसएलसीमा फेल हुने तिनीहरू, तर यहाँ प्रेममा फेल भएमा जिन्दगी नै गुल्टिएको लाग्यो मलाई। कसरी सम्हालियो अब म? सासै फेर्दा पनि सकस हुन्छ भने बाँच्नुको के अर्थ? तर्क पनि आफ्नै किसिमको निकाल्यो कच्चा दिमागले। तिनै तर्कनामा मनलाई मछाउँदै डायल गरिरहे तिम्रो नम्बर। दर्जनौचोटि एउटै कुरा झर्को नमानी भनिरहने त्यो महिलाको स्वर सुनेर दारा किट्दै थिएँ म। खालि उपलब्ध हुन सकेन। मलाई तिम्रो उपलब्धिसँग मतलब भएन। अब मात्र चाहियो एउटै प्रश्नको उत्तर। किन चुपचाप यति निठुरी भन्यौ तिमी? कसरी बुन्न सक्यौ त्यति सशक्त झुटो प्रेम जालो? भलै मैबाट सुरु भएको थियो दाहको बाटिन। म त त्यो कहिल्यै नछुडिने विश्वस्त थिएँ। तिमीले त त्यसलाई डल्लो पारेर एकैचोटि कता मिल्खाइथ्यौ कता? किन? उता प्रेमको त्यो धागो सुडियो, यता म मृत्युको धागो हुन्न थालेँ। 3वटा सल एक आपसमा दोहोरी पारेर गाँठो पारेपछि निकै दह्रो भयो। कुर्सीमा चढेर फ्यानका लागि निकालिएको हुकमा सजिलै बाँध्न सकिने लम्बाइको भयो त्यो। कुर्सीमा चढे बिस्तारै, खुट्टा कामै लुकलुकी। कतिसम्म कमजोर भइछु म। तागतले कुर्सीबाटै ढलाउँदा जस्तो भयो। तर त्यसलाई परास्त गर्ने तागत जसरी पनि निकाल्नु थियो मलाई। नत्र कसरी पार पाउनु मैले त्यो कष्टदायी जिन्दगीबाट? सारा जिन्दगी अँध्यारोमा रुमलिरहेको बेला उज्यालोको सानो अंश बोकेर आएको मृत्युलाई नहङ्गालो कसरी? जेनतेन सलहरूले बनेको त्यो लठारोलाई हुकमा कसेँ। त्यसपछि कुर्सीमै उभिएर सललाई सुर्कनी पार्न थालेँ। दाम्लोको यस्तै सुर्कनी पारेर मामाले बोको बाँध्नुहुन्थ्यो। मृत्युको मुखमा कहाँबाट माहौल सम्झिए फेरि। तर त्यता धेरै बेर अल्मलिनु थिएन मलाई, सिवाय सुर्खनी। खबरै परेपछि देखेको दृश्य पनि ज्ञान भएर आउँदो रहेछ। एकै प्रयासमा सुर्खनी तयार पार्न सफल भएँ। अब लठारो झुन्डियो थुलुङ्ग। कुर्सीमा उभिएर मात्र भेटियो अब त्यो। यसमा टाउको छिराएर कुर्सी ठेलेपछि कुनै पनि हालतमा भुइँ नछोइने अड्कल गरेँ मैले। अब तयार भएँ म तिमीलाई सजायतिर। ढुक्क भएँ मेरो मृत्युको खबर सुनेपछि तिमी तडपिएको दृश्य सम्झेर।
लाग्यो अब केही बेरमा सारा तनाव र कष्टबाट मुक्त हुँदैछु, साथसाथै लिँदैछु प्रेमको प्रतिशोध पनि।